हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो समय लगत्तै हामी अब वचनको सेवाकायमा हामी जानेछौँ। पास्टर गुरुबा मोहनराज गुरुबा अनि पास्टर रविलाई म समय दिन्छु। आई वुड लाइक टु कल अपन आवर beloved pastor brother Mohanraj Guruba, please take your time. Thank you. Praise the Lord. जय मसीह सबैलाई Greetings from Malaysia and from my family. तपाईहरु सबैलाई मेरो परिवार र मलेसियाबाट तपाईहरु सबैलाई जय मसीह छ। Just 1 minute please. I hope you all can understand, can hear me? Pastor, can you just make a keep your iPad properly? Yeah. Your head is coming only half. Oh. Is it okay? Yes, that's fine now. All right. Yeah, that's good now. Yes. Okay. Yeah. Okay. Greetings from Malaysia and from my family. परिवारबाट र विशेष मलेसियाबाट तपाईहरु सबैलाई जय मसीह छ। And we also like to thank each and every one of you for praying for me and my family in Malaysia. अनि मलेसियामा रहेका मेरो परिवार अनि मण्डलीको निम्ति तपाईले प्रार्थना गरिराख्नु भएको छ। तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं। And my family, my wife and sister is getting much better now. पास्टर गुरुवाले भन्दै हुनुहुन्छ अहिले परिवारमा सेल्वी गुरु आमा उहाँको बहिनी अहिले स्वस्थ हुँदै हुनुहुन्छ। प्रार्थनाको लागि धेरै धन्यवाद। अझै प्रार्थना गरिदिनुहोस्। I would like to thank everybody. I would like to thank Amma for praying for my family. अनि आमालाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईले प्रार्थना गरिराख्नु भएको छ परिवारको लागि। आमालाई धन्यवाद छ। Ma Demesi Ma. Namaste. Okay, to all the church members, we would like to thank you everybody for praying for us. Continue pray. You know, my wife and a sister going through the process of under medication. And अझै पनि उपचारको विभिन्न प्रक्रियाहरू छ त्यसमा नै हुनुहुन्छ अहिले पनि प्रार्थनामा चाहिँ सम्झिदिनुहोस्। Okay, the medication is a bit confused, sometimes their health is a bit up and down. So but the only thing we pray that God is giving, God is sustaining, God is giving them the strength to continue. अब स्वस्थ भनेपछि कहिले कहिले उतार चढाव भइरहन्छ, कहिले ठीक कहिले अस्वस्थ हुन्छ। हामी प्रार्थना गर्नुपर्छ प्रभुले ठीक पारिदिनु हुनेछ। हाम्रो प्रार्थना विश्वास त्यही छ। Only the strength of God, only the grace of God, only the mercy, only the presence of God is carrying them through. अनि परमेश्वरको अनुग्रहले नै अहिलेसम्म डोर्याइराख्नु भएको छ। प्रभुको कृपा प्रशस्त मात्रामा रहेको छ। So I give all the glory and honor to God for His sustaining them and sustaining my family and the people around here. अनि म परमेश्वरलाई सबै कुराको निम्ति विशेष सेल्वी गुरु आमाको बहिनी मेरो परिवार सबै यो हाम्रो छरछिमेकमा प्रभुको सुरक्षा रहेको छ। अनि सबै कुराको लागि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। I would like to thank the pastors in Nepal, Pastor Rabin, Pastor Bala, Pastor DK, Pastor Tara, and all the deacons, elders in the church. Really, we are in one family. We are, every time keep in touch with one another. म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। नेपालमा रहेका पास्टर गुरुबा, रविन गुरुबा, बाला गुरुबा, टिकी गुरुबा, तारा गुरुबा, त्यसै गरिकन मण्डलीका डिकन डिकनेसहरू, एल्डरहरू, सल्लाहकारहरू सबैको निम्ति म धन्यवाद दिन चाहन्छु कि प्रभुले हामीले यस प्रकारले एउटै परिवार तुल्याउनु भएको छ अनि हामी हरेक कुराहरु एकअर्कामा बाँड्ने काम गरिरहेका छौं। I'd like to thank Pastor Rabin, created the group, so it's easy for us to communicate. Sometimes Pastor will communicate with me personally and also in a group. It's very good. I really appreciate that. It's very good. Even though we cannot come physically to your place, Nepal, God has created this online message. At least we can keep in touch. उहाँले भन्नुहुन्छ पास्टर रविलाई धेरै धन्यवाद छ। विशेष गरिकन जति चर्चको मण्डलीको ग्रुपहरु बनाउनु भएको छ अनि मण्डलीको ग्रुपहरुबाट मेसेजबाट हामी एकअर्कामा जानकारी लिन पाउँछौं, नजिक हुन पाउँछौं। संसारको जहाँ रहे पनि हामी नभेटे पनि हाम्रो आफ्नो जानकारी पाउँछौं, प्रार्थना गर्ने मौका मिलेको छ। धेरै धन्यवाद दिन चाहन्छौं। I would like to take this opportunity to convey our heartfelt condolences to Pastor DK, Sister Santu, and the entire family for the passing of the sister there. अनि यस समयमा पास्टर गुरुबाले भन्दै हुनुहुन्छ विशेष गरिकन आज बिहान जुन खबर हामीले पायौं, हामीले सन्तु गुरुआमाको कान्छी बहिनी सरी बित्नु भएको खबर हामीले पायौं। विशेष गरिकन उहाँ परिवारमा
टिके गुरुबा उहाँहरु परिवारमा अनि उता परिवारमा त्रिशुलीमा सबैलाई प्रभुले सहने शक्ति दिनुभएको होस् अनि सान्त्वना रहेको होस् भनेर भन्दै हुनुहुन्छ। Though physically, she's been, she just gave up her life, but then one day we will meet her in the glorious body in the heaven. उहाँ अहिले शरीरलाई छोडेर जानु भएको छ तर पनि हामी प्रभुलाई उहाँले विश्वास गर्नु भएको ग्रहण गर्नु भएकोले गर्दा हामी एक दिन महिमित शरीरमा हामी उहाँलाई पक्कै रूपमा भेट्ने छौं। Because Pastor DK said, she accepted Christ about 20 years ago. Though she have not taken the water baptism, but then deep in her heart, she already given the place for the Lord, for God to be dwelt in her. अनि पास्टर डी गुरुबाले भन्दै हुनुहुन्थ्यो लगभग 20 वर्ष अगाडि उहाँले प्रभुलाई ग्रहण गर्नु भएको कारणले गर्दाखेरि उहाँले बप्तिस्मा नलिनु भए पनि उहाँको हृदयको भित्री कुनामा चाहिँ प्रभुले राज्य गर्नु भएको थियो। So I believe, one day we will meet her in heaven. अनि मेरो विश्वास यही छ हामी एक दिन उहाँलाई पक्कै भेट्ने छौं। Hallelujah. आमेन। Amen. God is good. प्रभु भलो हुनुहुन्छ। आमेन। Our God is good all the time. हरेक समय हाम्रो परमेश्वर भलो हुनुहुन्छ। Maybe our situation around us is not permit us, to have a physical meeting in the church, in our place of worship. But then God is good. We at least can communicate, can have a contact with our people, our members through this Zoom meeting and also through this internet. अहिले हामी प्रत्यक्ष रूपमा मण्डलीमा त भेट्न सक्दैनौं, प्रार्थनामा समय बिताउन सक्दैनौं प्रत्यक्ष भेटेर, तर पनि प्रभुले हामीलाई जुम जस्तो विभिन्न माध्यमहरु दिनु भएको छ। यस प्रकारले हामीले एकले अर्कालाई भेटेर उत्साह दिने मौका प्रभुले हामीलाई दिनु भएको छ। Amen. Amen. Ivana, belated birthday to you. इवानालाई पनि ह्यापी बर्थडे गुरुबाले भन्नुभएको छ। थ्यांक यू भन्नु। थ्यांक यू। Amen. God bless you. God bless you. Okay, shall we close our eyes? Let's just commit this time into God. हामी आँखाहरु बन्द गरौँ अनि प्रार्थना गरेर हामी सुरु गर्न चाहन्छौँ। हामी प्रार्थना गरौँ। I want everybody to close your eyes, look to God and say, Lord, speak to me. आउनुस् हामी सबैजना कोही पनि हेर्दैनौँ, हाम्रो आँखाहरु बन्द गर्ने छौँ अनि प्रभुलाई भन्ने छौँ, प्रभु तपाई आज मसँग बोल्नुहोस्। Everybody close your eyes. Just focus on God. हामी प्रभुमा मात्रै केन्द्रित हुने छौँ, हाम्रो दिमागहरुलाई मन विचारलाई प्रभुतिर केन्द्रित गर्ने छौँ, हाम्रो आँखाहरु बन्द गर्ने छौँ अनि प्रार्थना गर्ने छौँ। I believe God has a word for certain people. I do not know how many of you are going to grab the word that I'm going to speak. And I believe the word that I'm going to speak, is going to touch your heart. It's going to transform if you really meditate upon the word. आज प्रभुले विशेष वचनहरु दिनु भएको छ, जुन वचनहरु चाहिँ हामीहरु कति जनालाई प्रभुले आज दिनु हुनेछ। हामी कति जना ती वचन सुन्न सक्छौं, कतिले आफ्नो व्यक्तिगत रूपमा त्यसलाई ग्रहण गर्न सक्छौं। आज हामी त्यसलाई प्रार्थना साथ स्वीकार गर्नेछौं। Father, we thank you and praise and worship you. Commit this entire time into your hand, Lord. परमेश्वर तपाईलाई आजको यो समयको निम्ति पुरा समय तपाईको हातमा सुम्पन्छौं। हामी तपाईको उपस्थितिमा आउँदछौं। Lord, there are many many believers' heart is downcast and been going through sorrow in these days, Lord. आज धेरै प्रभु तपाईका छोराछोरीहरु हाम्रा आफ्ना आफन्तहरु आज धेरै नै हृदयमा चोट पुगेको छ। आज विभिन्न अवस्थाले गर्दा आफ्ना आफन्त गुमाउनु पर्दा त्यो चोट आज पुगेको छ। Today, many people's heart have been disturbed because of the one word, COVID, everywhere, anywhere, open the newspaper, open the, on the TV, surround us is everywhere people are talking about a COVID. आज धेरै हाम्रा प्रियहरु हामीहरु आज धेरै जना यो कोरोनाको शब्द सुनेर आज हामीले टेलिभिजनमा, पत्र पत्रिकामा, फेसबुकमा जहाँ हेर्दाखेरि कोरोनाको कुरा सुन्दाखेरि हामीलाई बाधा दिएको छ, हामीलाई मनमा चिन्ता, फिक्री आएको छ यो कुराले गर्दाखेरि। It's become a trauma into people's mind, COVID. So what is going to happen? Nobody knows what is going to happen. People have been, locked down, people, no business, no nothing, so many things have been like everything is just shut down, people's mind is just completely shut down, do not know what to do. हाम्रो मनमा आज धेरै चोटहरु पुगेको छ। हामीहरु मध्ये धेरैले हाम्रा कामहरु गुमाएका छौं, हामीले अध्ययनहरु गुमाएको छ, हामीले विभिन्न व्यक्तिहरु गुमाएका छौं। हामीलाई यी कुराहरुले कोरोनाको कारणले हाम्रो हृदयमा आज चोट पुगेको छ प्रभु। But then in Psalms 43 verse 5 it says like this. तर भजन संग्रह 43 मा यसरी भनिएको छ, Put your hope in God.
तिम्रो आशा परम प्रभुमा राखिदेऊ। We have only hope in the Lord Jesus Christ. तिम्रो पुरा भरोसा परमेश्वरमा राखिदेऊ। Those who have tasted the Lord, they will never turn back and say, I am in trouble. They will know what to do. They will know what to do. They will know what to say. They will constantly praise and worship God. जसले परमप्रभु परमेश्वरमा उहाँको अनुग्रहलाई अनुभव गर्न सकेका छन् ती व्यक्तिहरू कहिले पनि अवस्थाहरूद्वारा फर्केर जाँदैनन्। उनीहरूले सदैव परमप्रभुतिर हेरिरहन सक्दछन्। Don't look to your problem. Don't look around. You will get discouraged. आज तपाईँ र म पनि हाम्रो अवस्था परिस्थितिलाई हेर्ने होइन, किनभने ती कुराले निराशा तुल्याउँछन्, तर हामीले परमप्रभुतिर हेरिरहने हुन आवश्यक छ। Just put your hope in God. तपाईको आफ्नो आशालाई प्रभुमा केन्द्रित तुल्याउनुहोस्। Just look to the cross and say, Lord, I totally surrender. प्रभुको क्रुसलाई हेर्नुहोस् अनि भन्नुहोस्, प्रभु म मेरो जीवन तपाईको क्रुसमा पूरा रूपमा समर्पित गर्दछु। Lord, I thank you, Father, Lord, those who have said, Lord, I totally surrender. Lord, I pray, Lord, Father, guide them. Lord, give them the vision. Lord, let their mind be focused on you, God. प्रभु प्रार्थना गर्छु आज जतिले हामीले तपाईमा समर्पित गरेका छौं र आफ्नो आफ्नो जीवन तपाईमा केन्द्रित भएर अगाडि बढ्नको निम्ति प्रभु तपाईले हामीलाई अनुग्रह प्रदान गर्नुहोस्। Their mouth will keep on talk about the positive word of God. अनि हाम्रो मुखहरूले जीवहरूले प्रभु निरन्तर रूपमा तपाईको सकारात्मक वचनहरू बोलिरहन सकौं। No negative word will penetrate into their heart. No negative word will penetrate into their mind. कुनै पनि नकारात्मक कुरा नकारात्मक शब्दहरू हाम्रो दिमागमा हाम्रो हृदयमा राज्य गर्न वास गर्न नपाएको होस्। Let them in the name of Jesus receive the peace of God right now. हामी हरेकले आज ख्रीष्ट येशूको नाममा त्यो शान्तिलाई ग्रहण गर्न सकौं। Let their heart be, let their soul be have a peace in the Lord Jesus. हामीहरूको हरेकको हृदय प्राण आत्मा शरीरमा पूरा रूपमा शान्तिले राज्य गर्नुभएको होस्। In the name of Jesus we ask and pray. हामी ख्रीष्ट येशूको नाममा प्रार्थना गर्दछौं। Hallelujah. आमेन। Amen. God is good. परम प्रभु भलो हुनुहुन्छ। Today I'm going to talk to you all about the presence of God. आज हामी हेर्न लागेको विषय भनेको परम प्रभुको उपस्थितिको बारेमा हेर्दै छौं। Presence of God is talks about the blessing of God. परम प्रभुको उपस्थितिले चाहिँ हामीलाई प्रभुको आशीषको बारेमा बताइरहेको हुन्छ। God's presence is God's blessing. परमेश्वरको उपस्थिति चाहिँ परमेश्वरको आशीष हो। Today what is God's presence for you? आजको दिन तपाईको निम्ति प्रभुको उपस्थिति के हो त? Is the blessing of God? के यो तपाईको निम्ति आशीषको कुरा हो? In 2 Samuel chapter 6 we see this. And I still remember in 2019 when I came to Nepal, I spoke this word to you in a kind of illustration to you. केही वर्ष अगाडि म जसरी म नेपालमा आएको थिएँ, नेपालमा आउँदा मण्डलीमा मैले यो कुराहरू बाँडेको थिएँ, त्यो कुरा अझ पनि मलाई याद छ। I also remember I spoke to you all, when David wanted to bring the Ark of Covenant to the city of David, he planned his own way to bring the Ark of Covenant. अनि सामुएलले आर्क करारको सन्दुक जसरी बोकेर अब त्यहाँ यरुशलेममा ल्याउन खोजेको थियो, त्यो बेलाको घटनाहरू हामीले यहाँ हेरिरहेका थियौं। But he didn't go to the Lord and get God's counsel. He only planned everything according to his flesh. He wanted to bring the Ark of Covenant. The Ark of Covenant talks about the God's presence in his life. अनि यो करारको सन्दुक ल्याउने बेलामा चाहिँ सामुएल त्यो बेलामा अरु परमप्रभुसँग सल्लाह लिन गएन, तर उले आफ्नो कुनै सल्लाह बिना नै आफ्नो स्वार्थ तरिकाले जाँदाखेरि त्यहाँ भएको घटना हामी देख्छौं। अर्थात करारको सन्दुक भनेको चाहिँ परमप्रभुको उपस्थितिको कुराहरु यसले जनाउँदछ। Can someone read for me 2 Samuel chapter 6 verse 7 to 11? कसैले पाउनु भएको छ, पाइसक्नु भएको छ भने अनम्युट गरेर तपाईले पढ्न सक्नुहुन्छ। दोस्रो सामुएल 6 को 7 देखि 11 सम्म। कसैले पाउनु भएको छ? पाउनु भएको छ भने अनम्युट गरेर पढ्न सक्नुहुन्छ। दोस्रो सामुएल 6 को 7 देखि 11। प्रभु उहाँसँग क्रोधित हुनुभयो, तिनीहरूको यस्तो लापरवाहीको निम्ति उहाँले तिनीहरूलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा
परमप्रभु यसरी दाउदले र तिनले यस ठाउँको नाम आजसम्म त्यही छ। त्यहाँ त्यस दिन दाउद परमप्रभुसँग डराएर भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहर तिनले लैजान चाहेनन्, बरु तिनले गिद्दी अबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक आबेद एबोदको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले एदोम र तिनका सबै दिनुभयो। Amen. If you all can read carefully, just before David bring the Ark of Covenant, that means the blessing, the presence of God to the city of David, just before that, the Ark of Covenant was in the Abinadab house for 13 years. यो चाहिँ ल्याउनु भन्दा अगाडि 13 वर्षसम्म चाहिँ यहाँनिर अर्कै ठाउँमा रहेको थियो करारको सन्दुक भनेर यहाँनिर हामी देख्दछौँ यस खण्डमा। So for the past 13 years, the Ark of Covenant was in Abinadab's house. God didn't bless him. It was just for him, for Abinadab. Ark of Covenant is just like a wooden box. He have no any value, no knowledge about the Ark of Covenant. त्यो बेलामा त्यो घरमा अबेद एदमको घरमा हुँदाखेरि त्यो करारको सन्दुकको कुनै अर्थ थिएन, त्यो एउटा काठको टुक्रा मात्रै थियो, तर त्यो त्यही बसिरहेको थियो जबसम्म त्यो ल्याइएको थिएन। तपाईहरुलाई एउटा जानकारी चाहिँ तपाईहरुको माइक म्युट गरिदिनुस् है त, यहाँ म्युट गरेका छौं, तपाईले अनम्युट गरिराख्नु भएको छ, त्यसलाई अफ गरिदिनुस् है। Pastor, not Obed Edom, Abinadab's house. I know Abinadab's house for 13 years. अबिनादाबको घरमा 13 वर्षसम्म त्यो रहेको घटना यहाँ हामी देख्दछौं। Can you see for me that verse in Which verse is that? Okay, you can read this in the beginning of the verse chapter 6 verse 3. 6 को 3 मा लेखेको रहेछ। यहाँ भनिएको कुरा चाहिँ अबिनादाबको घरबाट भनेपछि अबिनादाबको घरमा चाहिँ 13 वर्षसम्म रहेको थियो। अबिनादाब Yes, Abinadab. The Ark of Covenant was Abinadab's house, and David planned to bring the Ark of Covenant to the city of David. अनि दाउदले चाहिँ यो कुरा बोकेर परम त्यो यरुशलेममा प्रतिज्ञाको ठाउँमा त्यो ल्याउनलाई उले पर्ने थियो त्यो बेलामा। But then on the way when he wanted to bring the Ark of Covenant from Abinadab's house to the city of David, by the way how the Palestinian planned and sent the Ark of Covenant from Palestinian to Israel by the cart, that means the bullock cart. गाडामा हालेर त्यो जुन करारको सन्दुक चाहिँ प्यालेस्टाइनबाट यरुशलेममा ल्याउनु पर्ने थियो त्यो चाहिँ यहाँ हामी देख्दछौं। So here we see when the moment David tried to bring the Ark of Covenant to the city of David, that means he tried to bring the presence of God to the city of David. On the way, the bullock cart was almost, the Ark of Covenant was almost fell from the bullock cart. Uzzah went and tried to catch the Ark of Covenant. अनि दाउदको सहरमा जसरी यो गाडामा ल्याउने काम भइरहेको थियो, ल्याउँदै गर्दाखेरि आधा बाटोमा आइपुग्दाखेरि चाहिँ त्यो हल्लिएर चाहिँ यो करारको सन्दुक चाहिँ झन्डै झर्ने अवस्थामा रहेको थियो। We saw that in verse 8, Uzzah trying to go and catch the Ark of Covenant so that it will not fall. But then the God's anger came upon Uzzah and hit him. He died at the same place. अनि यहाँ देख्छौं त्यो चाहिँ उज्जियाहमाथि क्रोधित हुनु भएकोमा दाउद रिसाएको कुराहरू 8 पदमा देख्छौं, किनभने त्यहाँ चाहिँ त्यो करारको सन्दुकलाई अलिक हेलचेक्राइ गरिएको कुराहरू, छुन नहुने कुराहरू त्यहाँ दिएको छ। I told you, the presence of God is a blessing. But then if you're not handled carefully, if you're not careful, if you're so-called Christian, you're not careful enough to handle the presence of God, the God's anger will come upon you.
अनि परमप्रभुको उपस्थिति भन्ने कुरा चाहिँ यस्तै आशिषको कुरा हो कि त्यो कुरालाई हामीले होसेरी साथ लिन सकेनौँ, हामीले हेलचेक्राइ परमप्रभुको उपस्थितिमा हेलचेक्राइ गर्यौँ भने परमप्रभुको क्रोध त आज तपाईँ र म माथि पनि आउन सक्छ। Here, Uzzah, with a good intention, he wanted to go and hold the Ark of Covenant so that it will not fall. But it's not his duty. It's not the way they're supposed to bring the Ark of Covenant to the city of David. It's not God's expectation. अनि उज्जियाले चाहिँ ल्याउनु त खोजेको हो, तर परमप्रभुले चाहिँ गाडामा ल्याएर नछुइकन ल्याउने कुरा गर्नुभएको थियो, तर त्यो उज्जियाले गर्न खोजेको कुरा चाहिँ प्रभुले चाहनु भए अनुसार थिएन। So that here now David got some kind of fear. What is happening? I'm good intention. I want to bring the Ark of Covenant. I want to bring the presence of God to the city of David so that the presence of God will remain. The people will get blessed. But then here God's anger came upon the people. तर यहाँ दाउदलाई दाउद डराएको भन्ने कुरा लेखेको छ कि दाउदले सोचिरहेको थियो कि म यो कुरा सहरमा लाँदैछु भने किन चाहिँ मैले नराम्रो कुरा त केही पनि गरेको छैन भनेर एक प्रकारको दाउदमा अनि मानिसहरूमा डर आएको कुरा यहाँ देख्दछौँ। So here David, what is doing in verse 11? Can someone read for me verse 11? 11 पदमा के भएको छ यहाँ देख्न सक्नुहुन्छ? 11 पद कसैले पढ्नुहुन्छ? पाउनु भएको छ? यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरनालाई आशीष दिनुभयो। Here we see the Ark of Covenant. Immediately David got a fear in his heart, so he expects somebody to take the Ark of Covenant. So here Obed-Edom opened his house to receive the Ark of Covenant in his house. When the moment the Ark of Covenant go into the Obed-Edom's house, God bless it. The Ark of Covenant was there for 3 months, and the Bible says God blessed him for the 3 months. अनि यहाँ लेखेको जब दाउदलाई ती कुराहरूको डर लाग्यो त्यसपछि परमप्रभुको सन्दुक चाहिँ ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरनालाई पूरा रूपमा त्यो बेला आशीष दिनुभयो। So for these 3 months, it became the talk of the city, talk of the village. Everybody started to talk, oh, the Ark of Covenant, the presence of God, came into Obed-Edom's house. His household been blessed, his relative blessed, his family blessed. Everybody talked about the blessing, and the Ark of Covenant was there because God's presence was there. अनि यहाँ चाहिँ अहिले एकदमै सहरमा त्यसपछि एकदमै हल्ला हुन लाग्यो कि अब यस परिवारले आशीष पायो, टोलले आशीष पायो, सबै घर परिवारले आशीष पायो, यो सन्दुक त्यहाँ राखेको कारणले भनेपछि त्यहाँ चाहिँ एक प्रकारको त्यो आशीष कसरी आयो के भयो भन्ने प्रकारको हल्ला त्यहाँ सहरमा फैलिन लाग्यो। My dear brothers and sisters, today what is God's presence for you? आज बिहान सबैलाई तपाईहरु हामी सबैलाई प्रश्न तपाईं र मेरो लागि प्रभुको उपस्थिति के हो? In Old Testament, we could see that clearly wherever, Moses, when he wanted to go, place to place, they will carry the Ark of Covenant in their shoulder. The Levite have to carry the Ark of Covenant. Levite have to carry the presence of God wherever they go. Whenever they go and pitch a tent, they have to carry the Ark of Covenant with them. अनि मूसाको जीवनमा हेर्यो भने त्यही घटनाहरु हामी देख्छौं, यहाँ पनि त्यही घटनाहरु देख्छौं कि जहाँ जहाँ उनीहरूले करारको सन्दुक बोकेर जान्थे त्यहाँ प्रभुको उपस्थिति जान्थ्यो, जहाँ जहाँ प्रभुको उपस्थिति जान्थ्यो त्यहाँ चाहिँ प्रभुको आशीष निरन्तर रूपमा मानिसहरूको जीवनमा गएको हामी यहाँ देख्दछौं। To carry the Ark of Covenant is only the job of the Levite, not anybody else. God has given the responsibility to the Levite to carry the Ark of Covenant. Nobody else can touch. अनि यो करारको सन्दुक चाहिँ कुनै पनि अरु मानिसहरूले छुन पाउँदैन थियो, लेवीहरूले मात्रै, पुजारीहरूले मात्रै यो कुराहरु बोकेर हिड्न पाउने थियो, त्यो प्रभुले अधिकार दिनुभएको थियो। I want you to go back and read, at home. Later when David realized his mistake, he planned the proper way. He sent the Levite to bring the Ark of Covenant from the Obed-Edom's house to the city of David in the proper way, according to the word of God. So God's blessing, God's presence came to the city of David. अनि त्यसपछि हामी देख्छौं कि त्यसमा हामीले अघि पढे जस्तै नै ओबेद एदोमको घरबाट त्यसपछि चाहिँ लेवीहरूलाई पठाएर उनीहरूलाई एकदम प्रभुले भन्नुभएको आज्ञा विधि अनुसार जब लेवीहरू गएर उनीहरूलाई लिएर दाउदको शहरमा ल्याउने काम भयो, त्यसपछि चाहिँ प्रभुको आशीष पनि त्यहाँ रहेको हामी देख्दछौं। When Moses, he wanted to go place to place, they will carry, whenever they see, whenever they encounter the enemy, they will carry the Ark of Covenant. That means they will carry the presence of God before them so that they can defeat their enemies.
अनि मोसालाई हेर्ने हो भने मोसाको जीवनमा त्यही देख्छ, उनीहरू जहाँ जहाँ युद्धमा जान्थे, जहाँ जहाँ यात्रामा जान्थे, उनीहरूले यो करारको सन्दुक प्रभुको उपस्थितिलाई चाहिँ उनीहरूभन्दा अगाडि अगाडि लिएर जान्थे। अर्थात् प्रभुको उपस्थिति जब उनीहरूसँग जान्थ्यो त्यहाँ उनीहरूको विजय सधैँ भइरहन्थ्यो। Can someone read for me Exodus chapter 33 verse 7 to 11? Exodus प्रस्थान 33 verse 7 to 11. 33 को 7 देखि 11। प्रस्थान 33 को 7 देखि 11। कसैले पढ्दिनु हुन्छ अथवा मै पढौं? मै पढेँ है त। प्रस्थान 33 को 7 देखि 11 मैले पाइसके। मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाग्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। तब मोसा निस्केर भेट हुने पालमा जान्थे। तब धेरै सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खामो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित बात गर्नुहुन्थ्यो। 10 पद। तब मानिसहरूले बादलको खामु पालको ढोकामा खडा भएको देख्दथे। तब तिनीहरू उठेर आफ्नो आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोसासित यसरी आमने सामने बात गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मानिस मित्रसित बात गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनका छोरा यहोशु त्यस पालबाट निस्कदैनथे। Hallelujah. I hope you all understand. You all get the word. हामीले अहिले जुन खण्डबाट पढ्यौं हामीले बुझ्न सक्यौं होला भन्ने हाम्रो आशा छ। Here we see Moses, when they have a pinch a tent, but the big crowd of people, the pinch a tent, they stay. But then Moses separately build another tent. He will go into the tent to meet God face to face, to talk to God like his friend. That's what the Bible says. अनि यहाँनिर हामी देख्छौं मोसाले हामीले देख्छौं मानिसहरूको निम्ति पाल टाङ्दथे, तर त्यसै गरिकन परम प्रभुसँग भेट हुनको निम्ति पनि छाउनीमा बाहिरपट्टि एउटा पाल बनाउने हुन्थ्यो र त्यहाँ छुट्टै गएर परम प्रभुसँग भेट गर्नुहुन्थ्यो मोसाले। So the people will from their tent, they will look to Moses. Moses now going into the tent of meeting God. They will be expecting Moses to bring the word of God to speak to them. So they will wait what Moses is going to do, what Moses is going to bring, what God going to speak to him. So because he's going to meet God, and the moment he come out, he's going to bring out the word. So when he go, he's going to take Joshua with him. अनि यहाँनिर हामी देख्छौं कि जब मोसा पालभित्र परमप्रभुसँग कुराकानी गर्न जानुहुन्थ्यो त्यतिबेला मानिसहरूले अपेक्षा गर्थे, आशा गर्थे कि परमप्रभुले आज मोसाले के दिनुभएको छ, के वचन दिनुभएको छ, के आशिष लिएर आउनुहुन्छ भन्ने मान्छेहरूको आशा हुन्थ्यो। अनि त्यही बेलामा मोसाले यहोशुलाई पनि सँगसँगै भित्र प्रार्थनामा लिएर जाने गर्दथे भेट्ने बेलामा। Because of time, I'm not going to read a lot of verses. I'm going to say the things. When Moses, after he come out from the tent of meeting God, Joshua will be sitting there because he experienced the presence of God. He sits in the presence of God and he will just meditate upon God to speak to him. Joshua will be there. But then Moses, he will come out from the tent and whatever word that God gave to him, he will speak to the word, people. अनि मोसा जसरी भित्र गएर प्रभुसँग भेट्ने गर्नुहुन्थ्यो, यहोशु पनि त्यहाँ हुनुहुन्थ्यो। अनि जब मोसाले प्रभुको वचनबाट प्रभुको उपस्थितिलाई महसुस गर्नुहुन्थ्यो अनि बाहिर निस्केर मानिसहरूलाई उहाँले त्यही कुरा बताउनुहुन्थ्यो। Bible says, Moses will meet God and talk to him face to face like a friend. Like what happened in the Garden of Eden, God will come in the evening, will talk to Adam and Eve like a friend, face to face. Every day God will come and talk to Adam and Eve. They have a close relationship. They have a very intimate relationship with God. अनि परम प्रभु विशेष हामी अदमको बगैँचामा जसरी परम प्रभु परमेश्वर आदम र हवासँग कुरा बात गर्नुहुन्थ्यो त्यस्तै नै मोसा पनि त्यो पालभित्र जाँदाखेरि त्यसै प्रकारले प्रत्यक्ष रूपमा अनुहार हेरी अगाडि उभिएर बात गर्नुहुन्थ्यो। So God, Moses knew very well without God's presence, it's impossible for him to do, or even impossible for him to take a one step for him to do anything. Without God's presence, he can't do anything. He realized that. अनि मोसालाई यो कुरा थाहा थियो कि कुनै पनि दिन परम प्रभुको उपस्थिति बिना कुनै पनि कुरा हासिल गर्न सक्दैनौ, अगाडि बढ्न सक्दैनौ भन्ने कुरा मोसालाई थाहा थिएन। हरेक अवस्थामा प्रभुको उपस्थितिलाई सँगै लिएर जान चाहनुहुन्थ्यो।
That's the reason we see in the same chapter, Exodus chapter 33, verse 14 and 15. Can you read? प्रस्थान अघि हामीले हेर्यौं 33 को 14 र 15। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलग्नुहोस्। Here the Bible says, Moses tell God, Lord, unless you go with us, we are not going to go. अनि मोसाले यहाँ भनेको छ कि तपाईको उपस्थिति हामीसँग गएन भने हामी जाँदैनौँ, अथवा तपाईको उपस्थिति हामीसँग आवश्यक छ भन्ने तरिकाले यहाँ मोसाले बताएको हामी पाउँदछौँ। Until then, we will not go to move. अनि यहाँनिर मोसाले भनेको छ कि यदि तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्, हामी यहाँबाट उता जाँदैनौँ। Just before this, 40 years back, Moses was trying to do everything by flesh. When he was at Pharaoh's palace, he was, as a Pharaoh's palace as a prince. हामी यहाँ देख्छौं योभन्दा ठ्याक्कै 40 वर्ष अगाडि मोसा जुन जीवन जिरहेको थियो त्यो बेलामा जस्तो अहिले जस्तो अनुभवले गरेका थिएनन्। त्यो बेला उले आफ्नो इच्छा अनुसार आफ्नो कार्यहरू गरेको हामी त्यहाँ देख्दछौं। When Hebrew man, he killed his fellow brethren, so Moses by flesh, kindness, just because he tried to do everything flesh without God's presence, he thought he can deliver the people of Hebrew, just by his flesh, but he couldn't. But now he realized without God's presence, he cannot do anything. त्यो बेला मोसाको आफ्नो भाइलाई मानिसहरूले मार्दाखेरि दुःख दिँदाखेरि उसले आफ्नो शरीरमा भर परेर उनले पनि बदला लिएको घटनाहरू देख्छ। तर यहाँ आउँदाखेरि उले के महसुस गर्छ भने परमप्रभुको उपस्थिति, परमप्रभुको शक्ति चाहिँ मेरो साथमा रहनुपर्छ, मैले मात्रै केही पनि कुरा गर्न सक्दिन भन्ने कुरा उले थाहा गर्दछ। यहाँ My dear brothers and sisters, I would like to ask you this question. तपाईहरु सबैले आज यो प्रश्न हामी गर्न चाहन्छौं, do you really realize what is God's presence in your life? तपाईले आफ्नो जीवनमा परमप्रभुको उपस्थिति के हो तपाईले महसुस गर्न सक्नु भएको छ, अनुभव गर्न सक्नु भएको छ? Today around the world people know God but not really understand who God is and what his purpose. People doesn't know. Even some Christians, they claim to be Christian but not really understand the God's purpose. आज धेरै मानिसहरूले संसारमा मैले विश्वास गरेको छु पनि भन्छन्, प्रभुलाई पनि थाहा छ भन्छन्, तर वास्तवमा प्रभुको उपस्थितिलाई, प्रभुलाई भित्री रूपमा चाहिँ पक्का रूपमा चिनिरहेको हामी पाउँदैनौं। You must come to the sense of, you must have a close relationship, an intimate relationship, saying, without God, I'm nothing. You must come to that kind of a conclusion, that kind of a decision. Lord, I'm nothing without you. You must come to your mind. Your mind must keep on saying that. आज तपाई र मेरो जीवनमा आज यही हुन आवश्यक छ कि हाम्रो भित्री मनले यो स्वीकार गर्न सक्नु पर्दछ कि प्रभु बिना, प्रभुको शक्ति बिना, प्रभुको उपस्थिति बिना म केही पनि कुरा गर्न सक्दिन। That is what Moses realized. मोसाले त्यही कुरा महसुस गरेको छ, अनुभव गरेको छ। यहाँ Moses realized without presence of God, after 40 years he was in the wilderness. In the 40 years, God molded him and brought him back to, deliver the people of Israel from Egypt. So God molded him the 40 years in the wilderness. Now he realized without God's presence, he cannot do anything. प्रतिज्ञा मिश्र देशबाट प्रतिज्ञाको देशमा लान जुन 40 वर्ष कठोर संघर्ष गर्नु परेको थियो मोसालाई, त्यो बेला परमेश्वरले बनाउने काम गर्नुभयो मोसालाई। अनि त्यसपछि चाहिँ हामी देख्छौं कि यहाँ मोसाको जीवनमा परिवर्तन आएको छ कि परमेश्वर बिना चाहिँ म केही पनि कुरा गर्न सक्दिन। Now God has given him a big task, big task to deliver the people of people of Israel from Egypt, to take them to the promised land.
अनि परमेश्वरले यति ठुलो जिम्मेवारी यहाँ दिनुभएको छ मोसालाई कि इजरायलीहरूलाई चाहिँ मिस्र देशबाट छुटाएर प्रतिज्ञाको देशमा लानुपर्ने जिम्मेवारी मोसालाई दिनुभएको छ। If Moses was about 40 years back, if he's this kind of mind, he definitely will not have done, cannot be do this. अनि यदि 40 वर्ष अगाडिको अनुभवमा हो भने मोसाले भन्न सक्थ्यो होला परमप्रभुको शक्ति बिना यो कुरा गर्न सकिँदैन। Moses, now God asked him, God's presence with him. Now, with God's presence, God's help, he delivered the people from Israel, took them to the promised land. On the way, it took them 400 years for them to reach the promised land. अनि यहाँ हामी देख्दैछौँ 40 वर्ष त्यहाँ भएको त्यो कुराहरू त्यसपछि उनीहरू प्रतिज्ञाको देशमा इजरायलीहरूलाई मिस्र देशबाट लाने काममा 40 वर्ष अथवा 400 वर्ष त्यो प्रकारको कठोर परिश्रम अलमल्ल त्यहाँनिर कठोर गर्नु परेको थियो मोसाले। My dear brothers and sisters, you must understand, it took 400 years with God. If without God, Moses would not have able to bring the people out of Egypt. यो 400 वर्ष लागेको कुराहरू देख्छौँ अनि परमेश्वरको उपस्थितिमा मोसासँग परमेश्वरको उपस्थिति नहुनु हो भने यो झन् असम्भव नै थियो। There is a Bible researchers, Bible archaeologists says, it only take from Egypt to reach the promised land, it only take 40 days. अनि यहाँ वास्तवमा भन्ने हो भने 40 दिनमा नै त्यहाँ हिँडेर सकिन्छ मिस्र देशबाट प्रतिज्ञाको देशमा पुग्न इजरायल पुग्नको निम्ति 40 दिनमा नै पूरा गर्न सकिन्छ भनिन्छ त्यहाँ वास्तवमा त्यहाँ हेर्ने हो भने चाहिँ। Now God's presence with Moses, with the people, it took 400 years for them to reach. In between the 400 years, God's presence have to mold the people, God's presence have to mold Moses, Joshua, and all the elders so that they will reach in a place with the presence of God by mold and also with the pure and purification, clean heart people. अनि परमेश्वरको उपस्थिति रहँदाखेरि पनि इजरायलीहरूलाई मिस्र देशबाट इजरायल प्रतिज्ञाको देश पुग्नलाई 400 वर्ष लागेको कुरा देख्छौँ। अनि 400 वर्ष परमेश्वरले गर्न चाहनु भएको कुरा चाहिँ मानिसहरूलाई बनाउने काम, गर्ने काम, यी सबै काम परमेश्वरले 400 वर्ष गर्नुभयो। Today, some of you are going through some kind of a purification, cleansing, sanctification. You must remember this. तपाईं हामीहरू पनि परमेश्वरले यस्तै प्रकारको शुद्धिकरण ठीक गर्ने काममा लगाइराख्नु भएको छ। हामी त्यो प्रक्रियामा गइरहेका छौँ। Don't give up your Christian life. हामीले यस प्रकारको कठिन अवस्था भएर जाँदाखेरि हामीले हाम्रो विश्वासलाई गुमाउनु हुँदैन। In the word Christian itself, it shows that you have a kind of a hope in Christ Jesus. क्रिस्चियन भन्ने शब्दले नै हामीलाई एक प्रकारको आशा देखाउँछ कि ख्रीष्ट येशू चाहिँ हामीमा हुनुहुन्छ, हामीसँग आशा छ। We saw that clearly in a book of Acts chapter 11. People who are the follower of Jesus have been called Christian because Christ with them, the Christ character with them. That means wherever they go with the presence of God. That's the reason people are called Christian. हामी प्रेरितको 11 अध्याय पढ्यौं भने हामी त्यहाँ देख्छौं कि प्रभुको चेलाहरूलाई मानिसहरूले क्रिस्चियन भनेका थिए, अर्थात ती व्यक्तिहरू जसको हृदयमा ख्रीष्ट येशूले वास गर्नु भएको छ नि, जहाँ जहाँ जाँदा पनि ख्रीष्ट येशू सँगसँगै जानु भएको छ। Today, are you going through some kind of problem in your life? Are you going through some kind of a hindrance in your life or a family problem because of the COVID? There are so many families have been getting fight, quarreling, husband, wife, some don't have a get along, so many things because of COVID. The devil has used the COVID as an instrument, break the family and bring discourage to the family. आज तपाई पनि त्यस्तो कुनै अवस्थाहरुमा हुनुहुन्छ जहाँ तपाई अशान्तिमा हुनुहुन्छ, झैझगडामा हुनुहुन्छ, कोरोनाको कारणले घर परिवारमा आफ्ना आफन्तमा अशान्तिका कुराहरु, यस्ता कतिवटा कुराहरु तपाईले अनुभव गरिराख्नु भएको छ कि? The devil is using Christian family to destroy the family, bring disunity in the family. आज दुष्टले सानो सानो कुराहरुद्वारा ईसाई परिवारलाई नष्ट गर्ने कामहरु गरिरहेको छ, असमझदारीका कुराहरु ल्याउने कामहरु गरिरहेको छ। My dear brothers and sisters, COVID, the virus COVID
It's not something new for us. We know very well, it's written in the Bible, at the end days, at the last days, all these things will happen. अनि कोभिड यो जुन कोरोनाको कुराहरू छ यो हाम्रो निम्ति अब नयाँ रहेन, हाम्रो निम्ति पुरानै कुरा आइसके। अनि बाइबलमा पनि यस्तो प्रकारका रोग व्याधिहरूको बारेमा प्रष्ट रूपमा लेखिएको नै छ। Because all this written in the Bible earlier, 2000 years ago, 2000 वर्षभन्दा धेरै वर्ष अगाडि all नै written in the Bible. बारेमा लेखिएको थियो अथवा यस्ता रोग व्याधिको बारेमा लेखिएको घटना बाइबलमा हामी देख्दछौँ। So it's not something new, when when we encounter this problem, then only, oh, this thing happened. Everybody get panic, everything goes wrong in the family, surrounded, everything, people, everywhere, lockdown, no business, no nothing, every church members cannot get together, physical meeting cannot have, kind of a chaos in the world now. अनि यस्तो प्रकारका नकारात्मक कुराहरू संसारमा भइरहेका छन्। यी सबै कुराहरूको बारेमा पहिला बाइबलमा लेखिएकै थियो, जुन कुरा अहिले हामी देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ। So I tell you this, brothers and sisters, don't just know the Bible in your knowledge. Just don't know here. You must experience the word of God in your life. I'm telling you, you must experience the presence of God in your life. त्यसै कारणले आज तपाईँ र मलाई यही कुराहरू हामी झकझक्याउन चाहन्छौँ कि तपाईँ र मैले दिमागमा ज्ञान मात्रै बाइबलको लिने होइन, तर बाइबलको ज्ञानलाई तपाईँ र मैले आफ्नो जीवनमा अनुभव गर्न आवश्यकता छ। Many Christians nowadays, they're trying to live a life of Christian, imitate life, they're trying to live like, by their knowledge. They don't experience personal experience with Jesus. They must have an entire quality and a quality time with Jesus so that they can have a close, intimate relationship with Jesus. आज धेरै प्रभुका जनहरू विशेष गरिकन कपी गर्न चाहन्छन्, फल्ना जस्तो जिउने अथवा फल्ना जस्तो जीवन जिउने भन्ने कुराहरू, तर वास्तवमा बाइबलले भने अनुसार प्रभुको कुरा अनुसार जीवन जिउने व्यक्तिहरू प्रभुले खोजिराख्नु भएको छ आजको दिनमा। Today some Christians, they will try to remember, memorize verses. It's good to memorize the verse. Good. आज हामीहरू धेरैले बाइबल पदहरू कण्ठ गर्नको निम्ति जोड दिन्छौँ। बाइबल पदहरू कण्ठ गर्नु एकदमै राम्रो कुरा हो, हामीले कण्ठ गर्न पनि पर्दछ। When you pray, you quote the Bible verses and pray, it's good, very good. But don't live a memorized life. Don't live memorized life. You must have a personal experience. You must have a close relationship. In other words, I would like to say, you must have an intimate relationship with Jesus. त्यसैले गर्दा हामीले बाइबल पद कण्ठ गर्नुपर्छ, तर हाम्रो जीवन चाहिँ बाइबल पद कण्ठ गर्ने खालको जीवन मात्रै होइन, तर कण्ठ गरेको पद अनुसार जीवन जिउने अनि हाम्रो प्रभुसँग हाम्रो व्यक्तिगत गहिरो सम्बन्ध भएको व्यक्तिहरू हुन आवश्यक छ। Some Christians, you tell them, they will tell, I know the Bible from page 1 to from Genesis to Revelation. I know in and out. I already read, and everything in my mind. But they don't live according to the word of God. अनि आज धेरैजनाले यो पनि भन्ने गर्छन्, उत्पत्तिदेखि प्रकाशसम्म बाइबलको पद सबै मलाई आउँछ, सबै कण्ठै छ, सबै मलाई त्यो घटनाहरूको बारेमा याद छ भनेको पाउँछौँ, तर त्यो अनुसार जीवन जिएको चाहिँ हामी पाउँदैनौँ। You ask them, do you know Jesus? Oh, of course I know Jesus. I know Jesus. John 3:16. They will quote from the memory. Oh, God so loved the world that He came and just to deliver the people, to bring them to the heaven. I know they will see John 3:16 from the memory. They will say that. अनि हामीले धेरैलाई सोध्यो भने पाउँछौँ कि प्रभुको बारेमा थाहा छ भनेर सोध्यो, थाहा छ नि मलाई त, यूहन्ना 3 को 16 त कण्ठै छ, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भन्ने कुरा कण्ठै छ भनेर मानिसहरूले भन्छन्, तर व्यक्तिगत सम्बन्ध चाहिँ हामी पाउँदैनौँ। Are you really experiencing the word of God? के तपाईले साँचो रूपमा आफ्नो जीवनमा प्रभुको वचनलाई अनुभव गर्नु भएको छ? This word of God is your living lifestyle. यो प्रभुको वचन चाहिँ तपाईँ र मेरो निम्ति जीवन जिउने एउटा आधार प्रभुले दिनुभएको वचन हो। If you are trying to, live a Christian life by memorizing, just memorize and live. If you don't experience, even the devil, I'm telling you, even the devil can quote the Bible verse like this. यदि तपाईँ र म आज चाहिँ बाइबल पद कण्ठ गरेको कुरामा मात्रै भर परिरहेका छौँ, जीवनमा हामीले ध्यान दिएका छैन भने हामीले थाहा पाउनुपर्छ कि दुष्टलाई पनि थाहा छ, दुष्टले पनि मानिसलाई परीक्षामा ल्याउनु पर्यो भने बाइबलको पदहरू कण्ठ गर्छन्, बाइबलको पदहरू प्रयोग गरेको हामी देख्दछौँ।
There was a time, I was appointed to take one man of God from India because we arranged a ministry for him in Malaysia. I supposed to take him from another place. Many churches they've appointed. So I was appointed to take him, take care of his well-being. Wherever he go, I supposed to take him along. अनि मलेसियामा एउटा सेवकाई थियो, त्यो बेलामा इन्डियाबाट एकजना व्यक्तिलाई लानु पर्ने थियो अनि उसलाई मलेसिया लगेपछि उसको सबै रेखदेख गर्नुपर्ने मैले जिम्मेवार लिएको थिएँ। मैले त्यो काम गरेँ त्यो बेलामा। So this man of God is, the moment we have a tambourine, right? With the tambourine. So this man of God, the moment he take the tambourine and sing the song, the devil will tremble. अनि त्यो व्यक्ति जो प्रभुको दास हुनुहुन्थ्यो इन्डियाबाट आउनु भएको, उहाँले चाहिँ यो टेम्बोरिन बाजा टेम्बोरिन जुन थियो हामीले भजन गाउँदा चलाउँछौँ, त्यो खैँजडी बाजा जुन खैँजडी थियो त्यो लिएर हिँड्नुहुन्थ्यो। अनि उहाँले भजन गाउँदा त्यो प्रयोग गर्ने बित्तिकै हामीलाई थाहा छ त्यो चाहिँ प्रभुको शक्ति त्यो प्रकारले उहाँले चलाउनुहुन्थ्यो। Some devil will flee, some devil will rebel, some devil will be crying. All kind of demonstration we can see when this man, take the tambourine and sing the song. अनि खैँजडी बजाउँदाखेरि चाहिँ कुनै दुष्ट कुराहरु चाहिँ भाग्थ्यो होला, कोही चाहिँ हेर्थ्यो होला, कोही चाहिँ यसो रमिता हेर्थ्यो, कस्तो खालको के हो यो बाजा भनेर हेर्थ्यो होला। Why I'm saying this? Because the devil also can quote the word of God. किन भनिरहेका छौं भने यो देखाउटी कतिवटा कुराहरु चाहिँ कि दुष्टलाई पनि वचनको कुराहरु थाहा छ, उले पनि त्यो कुराहरु प्रयोग गरिरहेको हुन्छ। So this man, was while preaching, there was a woman, demon-possessed woman, she started to quote the word of God. अनि त्यो बेला पनि हामीले प्रार्थना गर्दै गर्दा दुष्ट आत्मा लागेको महिलालाई प्रार्थना गर्दै गर्दा त्यो बेला पनि प्रभुको वचन प्रयोग गर्नु हुने काम भयो। Because I can testify this because I was there. अनि यो कुरा मैले सँगै गरेको भएकोले गर्दाखेरि मलाई थाहा छ अनि त्यो म साक्षी दिन सक्दछु यो बेला। So this man was preaching, the woman with demon-possessed woman, quoting the verse and say, Jesus say, ask it shall be given, knock it shall be opened. So I'm asking you, give me water to drink. अनि जब यो प्रभुको दासले प्रार्थना गर्दै हुनुहुन्थ्यो दुष्ट आत्मा लागेको व्यक्तिलाई, अनि त्यो दुष्ट आत्मा लागेको व्यक्तिले बोल्न लाग्यो, उसले के भन्न लाग्यो भने वचनमा लेखिएको छ, माग त दिइनेछ, खोज त भेटाउने छु, घतघचाउने उगारिनेछ, त्यही भएर म अहिले माग्दैछु, मलाई पानी पिउन मन लागेछ, मलाई पानी देऊ भनेर त्यो दुष्ट आत्मा लागेको व्यक्ति पनि बोल्न लाग्यो। उले पनि वचनै प्रयोग गर्यो। The devil is very cunning. He said, the woman said, now I'm knocking your heart so that your heart can be melted and you can give me whatever I ask. अनि त्यो दुष्ट आत्मा लागेको व्यक्तिले महिलाले के भन्यो भने यस्तो चलाखी थियो कि उले वचनै प्रयोग गरेर अहिले म तिम्रो हृदयमा ढकढक्याउँदै छु, अब हृदयको ढोका खोल अनि मैले मागेको कुरा देऊ, त्यो खालको उले त्यो त्यहाँ परीक्षा गरेको हामी देख्छौं। Things go on, so nobody can tolerate. Even sometimes while we are preaching, somebody making look who's there, the child is crying, we will see. But this woman really disturbed the whole entire service. अनि त्यो बेलाको सेवकाईमा अहिले विशेष गरी मैले सम्झिदाखेरि मैले सम्झेको चाहिँ हाम्रो सबै सेवकाईमा यो महिला जुन दुष्ट आत्मा लागेको व्यक्ति उसले एकदमै बाधा ल्यायो सेवकाईमा त्यो बेला। So this man of God went to the woman, in the name of Jesus, you shut up and quiet. अनि प्रभुको दासले चाहिँ त्यो महिलाको अगाडि जानुभयो र जानुभएर चाहिँ उहाँले आज्ञा गर्नुभयो, येशू ख्रीष्टको नाममा त चुप लाग भनेर उहाँले आज्ञा गर्नुभयो। The woman just fell and the demon just left her. अनि जब प्रभुको दासले त्यस प्रकारले प्रार्थना गर्नुभयो त्यही बेला उहाँ महिला भुइँमा लड्नु भयो अनि त्यही बेला दुष्ट आत्माले छोडेर गयो। Why I'm saying this? Because even the devil can quote the word of God. म आज तपाईहरुलाई किन यो कुरा भन्दैछु भने दुष्टले पनि शैतानले पनि प्रभुको वचनलाई प्रयोग गरेर उसले धोकामा पारिरहेको हुन्छ। So we must have a personal experience with God. We must have a God's presence in our life, because Bible says, where 2 or 3 get together in my name, I will be in your midst. Bible says.
त्यसैले गर्दा आज तपाईहरुलाई मैले भन्नु खोजेको चाहिँ आज तपाई र मेरो प्रभुसँग व्यक्तिगत सम्बन्ध हुनु पर्दछ, गहिरो रूपमा व्यक्तिगत सम्बन्ध अनुभव हुनु पर्दछ। प्रभुको वचनले भन्नुभएको छ, जहाँ जहाँ मेरो नाममा तिमीहरू भेला हुनेछौ म तिमीहरूको बीचमा हुनेछु, मेरो उपस्थिति त्यहाँ रहनेछ। My dear people of God, प्रभुका जनहरू तपाईहरु सबैले आज यही कुरा भन्न चाहन्छौं। today the world is going through lockdown. आज सारा संसारमा अधिकांश देशमा लकडाउन लागू भएको छ। We cannot get together physically in our churches, in the house of worship. We cannot get together. We are now gathering in our personal, in our family together. Make that family, make that place as a presence of God. How you are going to make the place you are gather in your family presence of God? That's very important. आज हामी यी दिनहरुमा मण्डली भवनमा भेटिएर हामीहरु प्रभुलाई आराधना गर्न पाइरहेका छैनौं। अहिले हामी विभिन्न ठाउँहरुमा रहेर घर घरमा परिवारमा हामी बसेर प्रभुको उपस्थितिमा संगति गरिरहेका छौं। यस प्रकारले आज ती ठाउँहरुमा कसरी प्रभुको उपस्थितिलाई अझ प्रभावकारी बनाउने, अझ प्रभुको उपस्थितिलाई कसरी बढाएर लिएर जाने, त्यो तपाई र मैले सोच्न पर्दछ। This time of lockdown, you have to find your quality time God in your personal house. आज तपाईले मेरो घर घरलाई पनि प्रभुको उपस्थितिलाई एकदमै विशेष प्रकारले प्रयोग गर्ने, प्रभुको उपस्थितिलाई स्थान दिने घरहरू परिवारहरू हुन आवश्यक छ। Only the presence of God can carry you through. परम प्रभुको उपस्थितिले मात्रै तपाई र मलाई अगाडि बढाउनलाई सहयोग गर्दछ। What you're going through some problem, only the presence of God can carry you through the problem. हामीहरु कुनै प्रकारको समस्याहरू भोगेर हामी समस्यामा रहेको अवस्था हुन सक्छ, तर ती अवस्थामा पनि प्रभुको उपस्थिति हाम्रो जीवनमा छ भने प्रभुले हामीलाई ती कुराहरू सामना गर्न शक्ति दिनु हुँदछ। You may say, Pastor, how am I to, walk in the presence of God? How am I to live a Christian life in my family? Maybe some of them not saved. Maybe some of them, while I'm praying, somebody will be sleeping. How am I going to do all this? Because the family cooperation is not there. You may say, I don't have a proper time to do this, but you have to create your own quality time to the presence of God. अनि तपाईमा हामीले पनि कसैले भन्नुला कसरी समय मिलाउने, हाम्रो कुरै मिल्दैन, हाम्रो मनै मिल्दैन, कसरी गर्ने होला भनेर विचार गर्नु होला। तर तपाईले आफ्नो निम्ति प्रभुसँग समय बिताउने कुरा तपाईले छान्न पर्छ, तपाई आफैले निर्णय गर्नुपर्छ, तपाईले मिलाउनु पर्ने हुन्छ आफ्नो लागि। My dear sister, my dear mothers and fathers, I would like to say this to you. आमाहरूलाई, दिदीबहिनीहरूलाई तपाईहरुलाई यो कुरा म भन्न चाहन्छु। Be a good example, be a good role model to your family, to the children. You get together, you pray in the presence of God. You ask God, Lord, touch my children, touch the person right and left. Let them experience your presence. Lord, I want to commit my family into your hand. Lord, they too need to experience your presence of God. You must be a good role model for your children. त्यसैले गर्दा हामी घर परिवारमा हाम्रो निम्ति एउटा चुनौती चाहिँ के छ भने तपाई र म हामी सबै ठुलाहरू घर घरमा हामीहरु हाम्रा बालबालिकाहरूको निम्ति नमुना बन्न सक्नु पर्दछ। उनीहरुले पछ्याउने गरी हामीहरु एउटा उदाहरण बन्न सक्नु पर्दछ। अनि प्रभुलाई भन्नुपर्छ, प्रभु हाम्रा घरका नानीहरू, ठुलाहरू, सानाहरू सबैले प्रभुको नजिकमा जिउने, प्रभुको उपस्थितिलाई प्राथमिकता दिनेहरू बन्न सकौं भनेर हामीहरुले उदाहरण जीवन जिउन सक्नु पर्दछ। Some of you may say, I have children, I have to look after my children. I have to, look after the well-being of my children, must buy things, this and that. I must look after the enough food, I must take care of my family. So I need to give more extra attention to this kind of things. But then we are going to look at one particular man in the Bible. भन्न सकौला हामीले मेरो आफ्नो आफ्नो अवस्था छ, बाहिर कतिवटा कुराहरुमा जोड दिनुपर्ने हुन्छ, अनि परिवारलाई समय दिइराख्न सकिँदैन, बालबालिकालाई समय दिन सकिँदैन, अनि प्रभुसँग समय बिताउन सक्दैनौ भन्न सक्छौं। तर बाइबलमा एउटा यस्तो व्यक्तिको कुरा छ जुन हामी हेर्दै छौं। Can we turn to Genesis chapter 5 verse 21 to 24?
उत्पत्ति 5 अध्यायको 21, 23, 24. Yes, 4 verses only. From 21, Genesis 21 to 24. chapter 5. Yes. उत्पत्ति 5 अध्यायको 21 देखि 24 सम्म यसरी लेखिएको छ। उत्पत्ति 5 को 21 है। हनोकको उमेर 65 वर्षको हुँदा तिनले मतुसेलालाई जन्माए। मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ हिँड्दै रहे। तिनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ हिँड्थे र तिनी अलग भए किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। Here in these 4 verses, we see particular name, a man called Enoch. हामी यहाँ 4 वटा पदमा हामीले पढ्दाखेरि हनोक भन्ने व्यक्तिको बारेमा हामी यहाँ पढ्दछौँ। And Enoch was 65 years old, he became father to Methuselah. हामी यहाँ देख्दछौँ हनोक 65 वर्षको हुँदा उसले मतुसेलालाई जन्माए। In a Bible says the following verse, Bible says after that Enoch walked with God for 300 years and followed by he had more children. After that he got more children. हामी यहाँ देख्दछौँ 300 वर्षसम्म हनोक परमेश्वरको साथ हिँड्दै रहे अनि जब परमेश्वरको साथ 300 वर्ष हिँडिरहे त्यसपछि चाहिँ उसका अरू छोराछोरीहरू पनि जन्मिए भनेर यहाँ लेखिएको छ। So Bible says total together Enoch lived for 365 years. अनि यहाँ बाइबलमा भन्छ कि हनोक जम्मा 365 वर्ष बाँचेका थिए। And verse 24 it says Enoch walked with God, then he was no more because God took him away. अनि 24 पदले भन्छ हनोक परमेश्वरको साथ हिँड्थे र तिनी अलग भए अथवा हराए किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। Bible says he walked with God for 300 years. बाइबलमा प्रष्ट रूपमा भनेको छ कि उ चाहिँ 300 वर्षसम्म परमेश्वरको साथै हिँडिरहे। The whole Bible we see only 2% God just took them away. One is Enoch. बाइबलमा दुईटा व्यक्तिहरू छ जसलाई परमप्रभुले उठाइ लानुभयो भनेर भनिएको छ। एउटा चाहिँ हनोक थिए। Who's another one more person? अर्को व्यक्ति को थियो याद छ? Is it me? Yeah. Who's another one more person? को थियो अर्को व्यक्ति? बुझ्दै गरी भन्नुस् त कसले भन्दै हुनुहुन्छ? Elia, very good, very good. Only these 2% God took them away because they have an intimate relationship with God because they spend the whole life in the presence of God. Now the Bible says Enoch walked with God for 300 years. That means he walked, side by side with God. हामी यहाँ देख्छौँ दोस्रो व्यक्ति एलिया थिए भनेर हामीले भन्यौं अनि यहाँ देख्छौँ हनोक चाहिँ 300 वर्षसम्म सँगसँगै प्रभुसँग हिँड्थे अथवा जो चाहिँ परमेश्वर सँगसँगै उपस्थितिमा हिँड्थे उनीहरूलाई मात्रै परमेश्वरले त्यस प्रकारले उठाइ लानु भएको घटना हामी बाइबलमा देख्दछौँ। विशेष दुईजना व्यक्तिहरू बाइबलको उदाहरणमा। Bible says he walked with God. That means he's not just walking, when I and Pastor Rabin walk, or I and Pastor Bala walk by side. That doesn't mean, he walked with God all along for 300 years. That means he got his family. He had to look after his family, the food, the wife, everything he got to take care. But then beside that, he walked 300 years with God. That means he find quality time to spend in the presence of God. The presence of God is very important for his life. हामी देख्छौँ यो हिँड्नु भनेको चाहिँ तपाईं र म यस प्रकारले हामी हात जोडेर सँगसँगै हिँडे जस्तो मात्रै होइन किनभने उ त 300 वर्षसम्म हिँड्यो भन्नुको मतलब 300 वर्ष भनेको उले आफ्नो परिवारलाई पनि सँगै लिएर गयो आफ्नो घर परिवारलाई पनि सँगै लिएर गयो अनि परमेश्वरसँग विशेष समय पनि उसँग थियो जुन समय प्रभु सँगसँगै उ आफ्नो जीवन बिताइरहने गर्दथ्यो। Some of them, we asked them, are you, my brother, sister, did you all had a family prayer?
They say, no, pastor, we have no time, sisters might say, I have only enough time to cook for my family. Husbands will say, I have enough time only to go and find job and find money for my family. Ask children, are you all prayed? No, pastor, I have only have time to just read my books, I have to prepare for the exam. But then look at this man, Enoch, he worked 300 years. He is a married man. He got children. He have to look after the family. Everything he had to do. But then he worked 300 years faithfully with the God. हामी अहिले हाम्रो परिवारमा मण्डलीमा हेर्ने हो भने हामी देख्छौं तपाईको परिवारको प्रार्थना सँगै भयो भनेर सोध्यो भने म भ्याउँदिन, मेरो कामले भ्याउँदिन, मेरो काम छ, मेरो पढाइ छ, मेरो अरु के कामहरु छ भनेर हामी विभिन्न बहानाहरु बनाउँछौं अनि परिवारसँगै बसेर प्रभुसँग समय बिताउने हामीसँग समय नै छैन अनि प्रार्थनाको कुरा गरेर प्रार्थना गर्नुभयो भने प्रार्थना गर्नु समय नै छैन भनेर हाम्रो बहानाहरु हुन्छ। तर यहाँ देख्छौं हनोकको जीवनमा उले 300 वर्षसम्म परम प्रभुसँग समय बिताएको छ। उले आफ्नो समय बिताएर प्रार्थना सहित प्रभुसँग गहिरो सम्बन्ध रहेको हामी देख्दछौं। Today we are giving all kind of excuses. आज हामीसँग धेरै बहानाहरु छन् हाम्रो जीवनमा। My dear brothers and sisters, let me tell this as a warning. If you are giving this kind of excuse, God might say, can you just repeat? If you don't take this as a warning to God, and if you don't take this as a warning of God in your life to come to the presence of God, a day will come, God will say, I don't know you. तपाईले आज यो कुरालाई तपाईले चुनौतीको रूपमा प्रभुको उपस्थितिमा समय बिताउने कुरा चाहिँ चुनौतीको रूपमा यो कुरा तपाईले दिनु भएन भने यस्तो दिन आउने छ कि त्यो दिन परमेश्वरले तपाईलाई म चिन्दिन भन्ने अवस्था हुन सक्छ। I can tell so many things, just very quickly I'm going to say something about Saul. साउलको बारेमा एक दुईवटा कुराहरु हामी अलिक छिटो गरिकन यो समय हेर्ने छौं। The first king of Israel. इजरायलको पहिलो राजा साउल। This man, he know about God. परमेश्वरको बारेमा त्यो व्यक्तिलाई थाहा थियो। He understand well-being of the God. उलाई थाहा थियो परमेश्वरको उपस्थितिमा रहनु भन्ने कुरा के हो भन्ने कुरा उलाई थाहा थियो। But then when the time came, he despised God and God despised him. तर यस्तो समय आयो कि उसले परमेश्वरलाई इन्कार गरेको अवस्था आयो अनि त्यो बेला परमेश्वरले पनि उसलाई इन्कार गर्नुभएको छ। Today, how many of you are despising the call of God, despising the praying time, despising the time of reading the Bible, the time of praying? Now I understand Pastor Rabin say you all have a 24 hours chain prayer. How many of you are despising this? आज तपाईहरुले पनि कतिवटा कुराहरुमा तपाईले परमेश्वरलाई इन्कार गरिराख्नु भएको होला। मुखले इन्कार नगर्नु भएको तर व्यवहारमा प्रार्थना गर्ने कुराहरुमा इन्कार गर्नु भएको होला, प्रभुलाई समय दिने कुरामा इन्कार गर्नु भएको होला अथवा कतिवटा व्यवहारिक कुराहरु छन् जुनमा तपाईले हेलचेक्राइ गरिराख्नु भएको हुन सक्छ। Don't despise this time. Don't despise this moment, because we are living in a very crucial moment. Any moment, anytime, Jesus might come. So when Jesus comes and look at you and you are giving this kind of excuse, Jesus said, I do not know you. अनि अहिले एकदमै विशेष समयमा हामीहरु जिरहेका छौं, एकदमै गाह्रो समयहरुमा जिरहेका छौं। हामी अझ प्रभुको नजिकमा जानु पर्ने हो। प्रार्थना गर्ने कुराहरुमा प्रभुसँगको सम्बन्धको कुराहरुमा हामी गम्भीरतापूर्वक हामी अझ लागि पर्नु पर्ने। तर हामीले अहिले हेलचेक्रा गर्यो भने यस्तो समय आउने छ कि प्रभुले पनि कुनै दिन हामीलाई भन्नुहुनेछ म तिमीहरुलाई चिन्दिन भनेर प्रभुले पनि त्यो अवस्था आउन सक्ने छ। To all the men in the church of Gangapur in Nepal, I would like to say this to you. आज यहाँ मण्डलीमा रहनुभएका सबै पुरुष दाजुभाइहरुलाई म यो कुरा तपाईहरुलाई भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस् है। I'm going to use this word, repent and return to the Lord. आज म यो शब्द तपाईहरुलाई प्रयोग गर्न चाहन्छु, पश्चाताप गर्नुहोस् र पश्चाताप गरेर प्रभुतिर फर्कनुहोस्। Many of you are still despising the call of God in your life. आज त हामीहरु मध्ये धेरै जनाले प्रभुको बोलावटलाई हामीले इन्कार गरिरहेका हुन सक्छौं।
you are putting your matter, your personal agenda rather than God's presence. परमेश्वरको उपस्थिति भन्दा पनि तपाईँ र हामी कतिपय अवस्थामा हाम्रो व्यक्तिगत स्वार्थका कुराहरूलाई पहिलो प्राथमिकता दिइरहेका छौँ होला। Just close your eyes. I'm going to pray for the men. आज सबै पुरुष दाजुभाइको निम्ति विशेष प्रार्थना गर्नेछौँ। Lord, I pray, oh Lord, for all the men there, oh Lord, bring a kind of conviction, the importance of your presence, Lord. प्रभु हामी सबै पुरुष दाजुभाइको निम्ति प्रार्थना गर्नेछौँ तपाईको उपस्थिति चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा सबै पुरुष दाजुभाइको हृदयमा तपाईले हालिदिनुहोस्। Lord, they need to understand, Lord, your coming is very crucial. And the moment that they be leaving is, Lord, for the very crucial moment, Lord. समय अवस्थाहरू गाह्रो छन्, परिस्थितिहरू गाह्रो छन्, हामी गाह्रो अवस्थामा जिरहेका छौँ भन्ने कुरा हामी सबै पुरुष दाजुभाइहरूले बुझ्न सकौँ। Lord, they will not give any excuse. Lord, they will be like Enoch, how he spent the time. He walked with you shoulder to Lord shoulder, and he walked with you, Lord Jesus. आज प्रभु हामी पुरुष दाजुभाइहरूमा कुनै पनि बहानाहरू नभएको होस्, कुनै पनि बहाना न्यूहरू नभएको होस्, तर हनोकले जस्तै हरेक अवस्थामा 300 वर्षसम्म हनोक तपाईसँग जिएका थिए भनेको छ, त्यस्तै प्रभु हामीहरू पनि तपाईको उपस्थितिमा सँगसँगै जीवन जिउनेहरू बन्न सकौँ। They will understand, they will know the importance of God's presence in their life, like Enoch, like Moses, like David. Lord, they will understand the importance of God's presence in their life. आज सबै पुरुष दाजुभाइहरूले प्रभु तपाईको उपस्थितिलाई, तपाईको उपस्थिति, तपाईको सम्बन्धलाई पहिलो प्राथमिकता दिने पुरुषहरू हामी बन्न सकेका हौं। We commit them into your hand, Lord Father. हामी सबै पुरुष दाजुभाइलाई तपाईको हातमा सुम्पन्दछौँ। Bring the conviction in the name of Jesus, even right now in the name of Jesus. ख्रीष्ट येशूको शक्तिशाली नाममा प्रार्थना गर्दा तपाईले त्यो कुरा हरेकको हृदयमा अहिले हालिदिनुहोस्। Whatever they do, Lord Father, let them in line with you, Lord, in line with the word of God. जे कुराहरू गर्नुहुनेछ सबै कुरा तपाईको वचन अनुसार तपाईलाई ग्रहणयोग्य गर्ने हुने कुराहरू मात्रै गर्नु भएको होस् भनिकन प्रार्थना गर्दछौँ। Amen. Hallelujah. Amen. Praise the Lord. Quickly, secondly, we are going to see one more woman in the Bible, how she know the importance of the presence of God in her life. अर्को एउटा महिला स्त्रीको बारेमा हेर्नेछौँ बाइबलमा जसले चाहिँ प्रभुको उपस्थितिलाई गहिरो रूपमा बुझ्नु भएको थियो। एउटा उदाहरण हेरेर हामी अन्त गर्नेछौँ स्त्रीको बारेमा जसले प्रभुको उपस्थितिलाई पहिलो प्राथमिकता दिनुभयो बाइबलमा। To all the sisters, please, not only the sisters, even the men, please listen this portion that we are going to meditate. Very important. यो खण्डमा विशेष गरिकन आमा दिदी बहिनीहरूले विशेष ध्यान दिनुहोस्। जुन कुरा अहिले हेर्दैछौँ त्यति मात्र हैन, पुरुष दाजुभाइहरूले पनि ध्यान दिने गरौँ। ध्यान दिउँ यो बेला। 1 Samuel chapter 1 verse 5 to 8. पहिलो सामुएल, 1 सामुएल chapter 1 chapter 1 verse 5 to 8. chapter 1 1 to 8 5 to 8. 5 to 8. 1 Samuel chapter 1 verse 5 to 8. ओके, फर्स्ट सामुएल 1 अध्यायको 5 देखि 8। तर हन्नालाई दोबर भाग दिन्थे किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। सालसालै यस्तो हुन्थ्यो जब हन्ना परमप्रभुको भवनमा जान्थिन् तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल खुवाउँथिन्। तिनका लोग्ने एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखी छौ? के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा पनि बढ्ता छैन र? Hallelujah. Here we read about Hannah. हामी हन्नाको बारेमा देख्दछौँ। And here we know husband's name is Elkanah. He got 2 wives. One is the name is Peninnah. The other one is Hannah. हामी यहाँ देख्दछौँ एल्कानाका कुराहरू पनि देख्दछौँ, हन्नाका कुराहरू देख्दछौँ।
या हजुर यस Yeah, one is Penina, one wife's name is Penina, the other one is Hannah. पनियाको कुरा पनि देख्दछौँ, हन्नाको कुरा पनि देख्दछौँ, दुईटा श्रीमतीको कुराहरू यहाँ देख्दछौँ विशेष गरिकन एल्कानाको. So we know, here this incident, Penina children, but Hannah don't have any children. हामी देख्छौँ पेनियाको छोराछोरीहरू पनियाको छोराछोरी थिए तर हन्नाको थिएनन्. Also, can you hear? भएको र नभएकोहरूलाई अनि छोराछोरी भएकोहरूलाई चाहिँ धेरै वास्ता गरेको, प्रेम गरेको अनि बाँझी स्त्री छोराछोरी नभएकोलाई चाहिँ हेला गरेको कुराहरू चाहिँ त्यहाँ व्याख्या गरेको पाउँदछौँ. Even though the husband gave her the double portion, but Hannah don't have a peace. Hannah was, very downcast. Her heart was very painful because no children. हन्नालाई चाहिँ धेरै स्याहार सुसार धेरै पैसा के अरे धन सम्पत्ति माया दिए तापनि छोराछोरी नभएको कारणले चाहिँ हन्ना चाहिँ एकदमै दुखित भएकी थिइन्. Today in our society, this become a big issue, not only in Malaysia, not only in India, throughout the world. When once they get married, they don't have a child. This become a big issue. The people will provoke them and say, "Oh, this woman is barren. They got no children." They try to say all kind of word. यो समस्या चाहिँ प्राय सारा संसारमा नै यो समस्या आएको छ. परिवारमा जसको सन्तान हुँदैन तिनीहरूलाई चाहिँ हेला गर्ने कुराहरू चाहिँ हुन्छ. The people will bring all kind of provoking word against the person. अनि त्यो मानिसको विरुद्धमा चाहिँ मानिसहरू बोल्दछन् जो बाँझी छन् जसको सन्तान हुँदैन उनीहरूको विरुद्धमा चाहिँ मानिसहरू बोल्दछन्. Instead of console them, instead of saying a good word against them, they will say all kind of a provoking word to make them hurt, make them feel bad. The society will such. समाजकै मानिसहरू परिवारकै सदस्यहरू जसको सन्तान हुँदैन उनीहरूलाई चाहिँ दुखित तुल्याउने उनीहरूलाई चाहिँ हेला गर्ने कामहरू चाहिँ गरेको हुन्छ. That is what we see in the Bible here. The Peninnah Hannah's revile, she always will provoke Hannah and saying, "Hey, you got no child, you are barren, you cannot give birth. Look at me, I got a children, I got a child, everything. My husband is loving me." She will keep on saying this kind of provoking word just to make Hannah hate. यहाँ पनि पनिहाले चाहिँ हन्नालाई हेला गरेको कुराहरू, श्रीमान मसँग चाहिँ खुसी छन् किनभने मसँग त छोराछोरी छ, तिमीसँग त छोराछोरी भएको छैन, तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्न त्यसकारणले तिमी चाहिँ एकदमै अवहेलित हौ भनेर चाहिँ भन्दिछन्. Today, how many of you in your family you are getting this kind of provoking word, maybe from your husband, maybe from your wife, maybe from your mother-in-law, maybe from your relative, if you don't have children, don't have a house, they will see all kind of words just to provoke you, just to make you bring kind of contamination, hurt within you. आज हामी पनि थाहा गर्न सक्छौँ हाम्रै मण्डलीका परिवारहरू मध्ये अरू पनि जोहरूको चाहिँ छोराछोरी छैन, आफ्ना आफन्तले अनि कति मानिसहरूले चाहिँ हेला गरेको अवहेलना गरेको कुराहरू चाहिँ हामीले भोग्नु पर्दछ. I came through all this provoking word in my life. People provoke me, because I have only one son, people provoke me, my family, my sisters, my brothers, all they have, more than 3-4 children, but I have only one son, Jonathan. So people provoke me. But then because of God's presence is there, I can sustain. अनि प्रभुको दास हाम्रो पास्टर मोहन गुरुवालाई पनि धेरै आफ्ना आफन्तले मानिसहरूले चाहिँ उहाँलाई हेला गरेको, उहाँलाई एकदमै खसालेर कुरा गरेको, अरु उहाँहरूको समुदायमा चाहिँ 4-5 जना छोराछोरी हुनुपर्ने, उहाँको एकजना मात्रै हामी जोनाथन देखेका छौं. उहाँ मात्रै भएको कारणले गर्दाखेरि धेरै त्यस्ता समस्याहरू चाहिँ भोग्नु पर्ने अवस्था भएर पनि उहाँले चाहिँ प्रभुमा भएको कारणले आनन्दसँग रहनु भएको कुरा यहाँ बताउनु हुँदैछ.
You know, my desire when I got married to my wife, you know, I told my wife, let us have 4 children, 2 boys and 2 girls. अनि कस्तो खालको समाजहरु छ भनेदेखि कम्ती भने 2टा छोरा 2टा छोरी चाहिँ हुनै पर्ने अरे। But then God's plan is only one son, Jonathan. तर परमेश्वरले एउटै मात्र छोराको योजना गर्नुभयो, हामी खुसी छौं। But I thank God for it. अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। You know, after that, there so many provoking words came against me, came against my wife. You know, they say a lot of things, relatives say a lot of things, you know. These kind of things we go through. Even sometimes the people who don't have a child. You know, sister, there is a sister I know in Nepal. I can't remember, the husband wife, you know, you have no children. But then God is telling you, you are getting kind of word of provoking in your family, in your society, in your people surrounding you. You are getting kind of word of provoking. And I'm telling you, God is speaking to you. उहाँले भन्दै हुनुहुन्छ उहाँको जीवनमा पनि परिवारमा पनि गुरुआमालाई पनि धेरैले हेला गरेको खिस्याको कुरा चाहिँ गर्नुभयो तर एउटै सन्तानमा हामी खुसी छौं अनि नेपालमा म सम्झिन्दछु उहाँले भन्नुभएको चाहिँ रेशमा बहिनी र जनको लागि उहाँले भन्नुभएको छ तपाईहरुलाई पनि कति जनाले हेला एकदमै खिसी टिरो गरेको होला तर परमेश्वरले तपाईहरुलाई प्रेम गर्नुहुन्छ Sister, don't be disheartened. Brother, don't be disheartened. God is telling at appointed time, God will do what He's supposed to do. God will give what He's planned for you. Do not be disheartened. Do not be discouraged. Do not give up. God has a plan for you. परमेश्वर तपाईहरुसँग हुनुहुन्छ मानिसले जेसुकै भरोस् आफ्नो आफन्तले जेसुकै भने तापनि तपाईहरु विश्वासयोग्य भएर अगाडि बढ्नुहोस् परमेश्वरले आफ्नो समयमा उहाँको काम गर्नुहुनेछ Here, Hannah got no children, you know, she's barren. Even though the husband being alone is best, you know, give double portion, whatever do, double portion, you know, everything. That is not satisfying her. But she said, Lord, all I need is one child. If you give me that one child, Lord, I will rededicate the child to you to do your work. She kind of, you know, all I need is a child. Just give me the child. She have that kind of a desire. She go to the presence of God and she cry. अनि हन्नाले पनि त्यसै गरिन् उहाँलाई प्रशस्त खानेकुराहरु सबै कुरा थियो श्रीमानले वास्ता गरेको प्रेम गरेको तर सन्तान नभएको कारणले एउटा छोरा मलाई चाहियो परमेश्वर तपाईको उपस्थितिमा म तपाईकै सेवाको लागि म दिन्छु भनेर रुएर विलाप गरेर परमेश्वरको नजिक गइरहेका थिइन् When the word of hurt comes, you know, people revile or Peninnah provoke her. She didn't go to the husband to complain. She didn't go to the relative and complain. She went to the presence of God and talked to God. Lord, I'm in your presence, Lord Father. Please look to my heart. My heart is downcast, Lord Father. Lord God, I need a child. She go to the presence of God. She put all of her burden, her pain, everything. She just go out to the presence of God. पनि यहाँले हेला गरेको कुरा अनि श्रीमानले वास्ता गरेको भए तापनि उहाँलाई चाहिँ एउटा हन्नालाई चाहिँ एउटा के चाहना थियो भने मलाई अरु जेसुकै भए पनि मलाई एउटा सन्तान चाहियो मलाई सन्तान चाहियो प्रभु मलाई सन्तान दिनुहोस् भनेर विलाप गरिन् प्रभुको चरणमा निरन्तर प्रभुको उपस्थितिमा गइरकिन् My dear brothers and sisters, if you cannot encourage somebody, you cannot pray for somebody, just keep quiet. Don't provoke them. Don't say a word to hurt them. आमा दिदीबहिनी दाजुभाइहरु तपाईहरुले अरु कसैलाई सान्त्वना दिनुहुन्न उत्साह दिनुहुन्न तर भने पनि उहाँहरुलाई हेला गर्ने उहाँहरुलाई विरोध गर्ने उहाँहरुलाई खसाउने कामहरु चाहिँ नगर्नु होला Even today some Christians they are doing all this kind of work which is not pleasing to God. अनि अहिले यहाँ यद्यपि ईसाई समाजमा पनि कतिपल्ट चाहिँ उत्साह दिने भन्दा पनि निराशा बनाउने कामहरु चाहिँ क्रिश्चियनहरुको बीचमा त्यो भइरहेको छ त्यो हुनु हुँदैन Just encourage one another. If there is somebody is going through this kind of problem, you know, just encourage them. You know, just if you're a man of the house, you know, people will say you are man of the house. You got no responsibility. You got no one two-wheeler also you don't have. One motor car also don't have. One house also don't have. What kind of man? What is the responsibility? People bring this kind of provoke. You know, you look at your wife. You know, she got no child. You know, they will bring provoking word against the husband, wife. अनि उहाँले भन्दै हुनुहुन्छ कि यस्तो परिस्थिति अवस्था आउँछ कि मानिसले पनि खेदो निन्दा गरेको मानिसले खिसी टिटोरी गरेको अनि श्रीमान श्रीमतीमा पनि श्रीमानले भन्न सक्छन् मलाई एउटा बच्चा पनि तिमीले दिदैनौ भनेर चाहिँ त्यस्ता खालको गनगनहरु त्यो विवादहरु चाहिँ घर परिवारमा आउन सक्छ
Here, Hannah is already going through pain. She need a kind of word of encouragement. She need to, she was down. Somebody must give a hand to, pull her up. Instead of pulling her up, don't put your head, leg on them, push it down. Don't do that. अनि हन्नालाई चाहिँ त्यहाँनेरि लडाई राख्ने अवस्थामा भइरहेको थियो, तर उहाँलाई चाहिँ माथि उठाउनु पर्ने कुरा थियो। र यसै कारणले हामीले पनि कतिजना निराशामा हताशामा लडिरहेको अवस्थामा तिनीहरूलाई त्यही झार्ने होइन, तर माथि उठाउने कामहरू, सान्त्वना दिने, ढाडस दिने, उत्साह दिने कुराहरू चाहिँ गर्नुपर्छ। Don't provoke anybody. कसैलाई पनि हामीले विरोध गर्ने, बदनाम गर्ने काम चाहिँ गर्नु हुँदैन। We see in Genesis chapter 16, we are not going to read, but I'm going to say what is happening there. Genesis 16, we can see, Sarah and Abraham, they got no children. उत्पत्तिको 16 अध्यायमा हामीले हेर्यौं भनेदेखि नि हामी वचन पढ्दैनौं, त्यहाँ हेर्यौं भने 16 अध्यायमा चाहिँ उत्पत्तिको 16 अध्यायमा चाहिँ सारा र अब्रामको सन्तान हुँदैन। But then God already have a plan, to give them a child, but they have to wait in the presence of God. परमेश्वरले चाहिँ उनीहरूलाई बच्चा दिनलाई योजना गर्नुभएको थियो, तर विशेष गरिकन परमेश्वरको चाहना चाहिँ परमेश्वरको उपस्थितिमा उनीहरू रहेको उहाँ चाहनुहुन्थ्यो। Right now, whoever you're spending the time in the presence of God, God is telling at the appointed time, at the correct time, God is going to give you the child. Sister and brother, I'm telling, I know to whom I'm speaking. Right now, in the name of Jesus, appointed time, you are going to receive the child. येशूको नाममा तपाईहरु भाइ बहिनीलाई म भन्दछु कि परमेश्वरले आफ्नो समयमा तपाईहरुलाई बच्चा दिनुहुनेछ। So here Abraham and Sarah don't have a child, but then Sarah, she thought, God told Abraham, you will have a descendant, you will get a descendant, through you. So that means let us help God to bring up this descendant. So she thought, can ask Hagar to go and live with Abraham, so to bring the descendant. अनि अब्राहमलाई परमेश्वरले तिमीलाई बच्चा दिन्छु भनेर भन्नुभएको थियो, तर साराले चाहिँ उसले अर्कै प्रकारको विश्वास गर्यो अनि त्यहाँ आफ्नो कुमारीलाई चाहिँ आफ्नो श्रीमानलाई चाहिँ त्यहाँ जान लगाएर चाहिँ सन्तान लिऊ, हामी हाम्रो सन्तान बनाऊ, आफैबाट चाहिँ नभएर अरूबाट गरौँ भन्ने खालको चाहिँ त्यो निर्णय गर्यो। So that is not God's plan, but then they personally, physically, in the flesh, they try to help God, and that help until today, all the Christians, the world is suffering. That help become a thorn to the Christian society. अनि वास्तवमा परमेश्वरले चाहिँ उनीहरुकै परिवारबाट सन्तान दिने इच्छा गर्नुभएको थियो, तर त्यो गलत कदम चलाएको कारणले आज पनि सारा संसारमा नै त्यो समस्या सबै ईसाईहरुको बीचमा, त्यो परमेश्वरका जनहरुको बीचमा त्यो एउटा समस्याको रूपमा फैलिएर गएको छ। So in chapter 16 we see, Sarah tried to help God, she make Hagar to go and live with Abraham, and once the moment Hagar got know that she's pregnant, she tried to despise her mistress. That means she tried to despise Hagar. अनि विशेष गरिकन त्यो कुमारी हागरसँग चाहिँ आफ्नो श्रीमान अब्रामलाई जान दिए अनि त्यहाँले सन्तान जन्मियो, तर त्यसले चाहिँ राम्रो भएन, त्यसको परिणाम चाहिँ राम्रो भएन। So Hagar tried to despise Sarah. So Sarah got angry and she went and complained. She instead of, because her mistake, she made a mistake, and she now go to the Abraham and say, hey Abraham, look here, because of you, I'm suffering, because of you, my slave girl, Hagar, now she's rebelled against me, because she's already pregnant, she's so proud, and she's trying to despise me, that she will take all the complaint to Abraham. अब साराले चाहिँ हगारबाट भए पनि एउटा नोकर्नीको बाट सन्तान भएर चाहिँ खुशी तुल्याउने, आफू खुशी हुने विचार गरेको थियो, तर जब नानी जन्मियो अनि हागरले चाहिँ उल्टै सारालाई चाहिँ त्यहाँनेरि हेला गर्ने कामहरू गर्यो अनि त्यो समस्या आएको कारणले गर्दाखेरि त्यहाँनेरि एकदमै नराम्रो अवस्था आएको कुरा हामी थाहा गर्न सक्छौं। So again I'm telling, the word of provoke is very, very important. Don't provoke anybody. त्यसैले परमेश्वरको वचन अनुसार हामी बुझ्न सक्दछौं, अरूलाई हेला गर्ने कामहरू, होच्याउने कामहरू चाहिँ कसैले पनि गर्नु हुँदैन। Just because Peninnah provoked Hannah took the pain to the presence of God. पनि नहालले चाहिँ जसरी हन्नालाई हेला गरेको थियो, त्यो हेलालाई चाहिँ स्वीकार गरेर परमेश्वरको नजिक हन्ना गए, परमेश्वरको
उपस्थितिमा गयो, प्रार्थना गर्यो, रुवायो, चिच्चाए, कराए अनि त्यसको प्रतिफल उसले पायो। This is what I sometimes, sometimes it's good to have these kind of people, to bring provoking. You know why? Because God is trying to build something. God's trying to do something in our life. हाम्रो जीवनमा पनि कहिलेकाहीँ मानिसहरूले खेदो गर्ने, हेला गर्ने, सताउने कामहरू आउनलाई दिँदाखेरि चाहिँ त्यसबाट पनि हामी प्रभुमा चाहिँ नजिक बन्न सक्छौँ र त्यसको प्रतिफल चाहिँ असल हुन सक्छ भन्ने कुरा चाहिँ बताउनु भएको छ। When somebody provokes us, that means God is trying to do something. At the same time, God will not going to keep quiet about the person who provoked against us. कसैले हामीलाई हेला गरिरहेको छ, होच्याएको छ भने त्यो बेलामा त्यो व्यक्ति जो होचिएको छ, हेला गरेको, दुखित भएको छ, त्यसमा त्यतिकै परमेश्वरले छोड्नुहुन्न, उसलाई सम्हाल्नुहुन्छ। This provoking, because Penina provoked, Hannah took to the presence of God. She went and complained, and she made a vow, and she said to God, Lord, if you give me a child, I'll dedicate the child to you. पेनिनाले चाहिँ जसरी हन्नालाई हेला गरेको थियो, खिसी गरेको थियो, अनि त्यो डर, त्यो दुःख, त्यो पीडाले गर्दाखेरि चाहिँ परमेश्वरलाई पुकारा गर्दै, रुँदै, चिच्याउँदै, विलाप गर्दै हन्नाले माग्यो, अनि म त्यो बच्चा तपाईले दिनुभएको सन्तान चाहिँ म तपाईको सेवाको लागि अर्पण गर्छु भनेर चाहिँ उले निर्णय गरेको थियो। Today, how many of you really can see, even today's world, people can say something to God. Tomorrow they can say, I don't know, I forgot. People are that kind of society we are living. अनि समाज संसार चाहिँ यस्तो छ कि कतिवटा कुराहरू गरेको कुरा चाहिँ मलाई थाहा छैन, म बिर्से भनेर भन्छन्। If you make vow to God, please remember to fulfill the vow to God. अनि यदि हामीले चाहिँ परमेश्वरको कुरालाई, प्रतिज्ञालाई हामी गर्छौं भने त्यो पूरा गर्नु पनि पर्छ। So Hannah promised to God, so she got a child, and the child, she dedicated the child back to God. अनि जसरी हन्नाले त्यो विलाप गरेकी थिए, रुएर चिच्याएर सन्तान मागेको थियो, अनि त्यो बच्चा जन्मियो, त्यसपछि परमेश्वरकै सेवाको लागि उले अर्पण गर्यो। The child is Samuel. अनि उसको नाम चाहिँ सामुएल हो। And what was the age of Samuel when Peninnah sent the child to the temple or to the Eli? अनि त्यो नानीलाई चाहिँ जन्मेपछि अनि यहाँलाई अनि मन्दिरमा पठाउने कुराहरू गराए। Bible never say what is the age when the child. Bible says when the child was weaned, that means she's still feeding the child. She sent the child to the temple, to the Eli. सानै उमेरमा बच्चाले दूध भर्खर खाँदैछ, तर त्यो अवस्थामा पनि गएर मन्दिरमा अर्पण गर्ने कुरा चाहिँ गर्न लगाए भनी नामले। Because she spent the time in the presence of God, because she made vow to God. It's a very difficult time. For fathers, fathers, they will say, okay, never mind, the child is there. Whenever I want, I can take a look. But it's very difficult for mothers. Mothers, when they, send the baby, even mothers send the baby to babysitter, they will keep on calling, hey, how's my baby? How's my daughter? Is there enough milk? They will keep on asking. Here we see Hannah, when the baby is still in wean, Bible says in wean, she sent the baby to Eli as what she promised. दूध खाँदै गरेको बच्चालाई यदि कसैलाई जिम्मा दिनु, मन्दिरमा दिने, अर्पण गर्ने कुराहरुमा चाहिँ बुवाले चाहिँ दुःखसुख मान्लान्, तर आमालाई गाह्रो हुन्छ। तर त्यो अवस्थामा चाहिँ हन्नाले प्रतिज्ञा गरेको कारणले दूध खाँदै गरेको बालकलाई पनि अनि उता मन्दिरमा अथवा परमेश्वरको सेवाको लागि चाहिँ पठाएको कुरा हामी पाउँदछौं। But then deep in her heart, she got the peace of God. God has heard my prayer. God answered my prayer. All that I spent the presence in the God's presence, God answered me. Now it's for me to do it back what I promised. So she sent the baby, and the baby is growing in the temple of God. हन्नाले चाहिँ किन त्यो एउटा ठुलो एउटा त्याग गर्नु पर्यो भन्दाखेरि उहाँ उसको रोदनलाई, उसको दुःख कष्टलाई चाहिँ परमेश्वरले सुन्नुभयो अनि प्रतिज्ञा गरेकी थिइन्, र जब सन्तान उले पायो अनि मैले परमेश्वरको सेवाको लागि, परमेश्वरको लागि मैले दिनुपर्छ भनेर उले प्रतिज्ञा गरेको कुरा चाहिँ अनि मन्दिरमा पठाएको कुरा हामी पाउँदछौं। What I'm trying to say, if you spend the time in the presence of God,
It's very, very important. Hannah know how to spend the time in the presence of God. Even though people around, even at the beginning, Eli look at her and say, "Oh, this woman has taken more wine. That is why she's murmuring in the presence of God." No, she's not. But she's pouring her heart in the presence of God and she's crying. But then the presence of God really answered in her life. हामी भन्दछौँ कि साँच्चै नै हामी परमेश्वरमा समय बिताउँदाखेरि चाहिँ त्यहाँनेरि एकदमै हृदयबाट हाम्रो सम्पूर्ण ध्यान केन्द्रित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। तर त्यहाँनेरि परमेश्वरको समय बिताउँदाखेरि त्यहाँनेरि मर्मरिङ भन्छ, त्यसमा चाहिँ विशेष गरिकन गनगनाउने कुराहरू चाहिँ हामीले गर्नु हुँदैन रहेछ। परमेश्वरको उपस्थितिमा जाँदा चाहिँ सम्पूर्ण रूपमा हाम्रो आत्मा प्राण शरीरलाई चाहिँ प्रभुको सेवाको लागि प्रभुको निम्ति तयार गर्ने कामहरू हामीले गर्नुपर्छ। Now the child is growing in the presence of God. पास्टर रबिन हेल्प गर्नु है ल। पास्टर रबिन, Can you repeat the pastor once again? Yeah, please. Now the child Samuel is growing in the presence of God. अहिले सामुएल जुन बालक थियो ऊ चाहिँ परमेश्वरको उपस्थितिमा बढ्न लाग्यो, बढिरहन थाल्यो, बढ्यो। He is in the presence of God now. He's only about a very being small boy. The mother sent the boy to the temple. Now he's growing there. Now, when he grew, Samuel see how Eli be worshiping God. अनि त्यहाँनिर अनि सानै बच्चा थियो अनि मन्दिरमा लग्यो, त्यसपछि हुर्कदै गयो, प्रभुलाई कसरी प्रशंसा चढाउने भन्ने कुरा उसले हेर्दै गयो, सिक्दै गयो अनि बालक बढ्दै गयो। So now Samuel is spending the time in the presence of God. Small children, small boy, he's spending the time in the presence of God. So he's been just worshiping God, spending the time. When he grow up, he encounter with God. अनि जब उसले अरूहरूले पनि प्रभुलाई परमेश्वरलाई प्रशंसा चढाएको देखिरह्यो, उसले त्यस्तै प्रकारले हुर्कियो। तर जब ऊ बढिसकेपछि उसले परमेश्वरसँगको सिधा प्रत्यक्ष जम्का भेट चाहिँ ऊ बढिसकेपछि भयो, त्यो चाहिँ हामी देख्दछौँ। The presence of God made him to encounter with God. परमेश्वरको उपस्थितिले चाहिँ परमेश्वरसँग जम्का भेट हुनको निम्ति अगुवाई गरेको, सहयोग गरेको हामी देख्दछौँ। There came a time, God called him Samuel, Samuel. एउटा यस्तो समय जहाँ चाहिँ परमेश्वरले सामुएल सामुएल भनेर बोलाउनु भएको छ। Bible never says what was the age, but then the Bible scholars say it's about he was 11 years old boy. God called him, 11 to 12 years old. अनि 11 देखि 12 वर्षको बेलामा होला परमेश्वरले बोलाउनु भएको त्यहाँ हामी देख्दछौँ। When he called, he thought Eli is calling him. He went and asked him, "Master, did you call me?" अनि एलीले जब त्यो कुरा सुन्यो त्यो बेला चाहिँ अनि उसले आवाज सुनेपछि परमेश्वरले मलाई बोलाउनु भएको होला भनेर उ त्यहाँ गएको हामी देख्दछौँ। So Eli said, "No, I didn't call you. Go and sleep." एलीले भन्यो मैले तिमीलाई बोलाकै छैन नि, मैले बोलाकै होइन, तिमी जाऊ गएर सुत। It continued second time, third time, and the third time, and Samuel went and encountered, going to ask Eli, "Master, did you call me?" Then Eli understood the presence of God, the voice of God been calling Samuel. अनि जब दोस्रो तेस्रो पटक पनि सामुएल गएर एलीलाई भेट्यो, मलाई बोलाउनु भएको भनेर प्रश्न गर्दा हैन मैले बोलाकै छैन भनेपछि त्यसपछि चाहिँ एलीले थाहा भयो कि सामुएलले अब चाहिँ पक्कै पनि परमेश्वरसँग जम्का भेट भएको छ, प्रभुले साँचो रूपमा भेट्नु भएको छ भन्ने कुरा थाहा भयो। Here Samuel spent the time in the presence of God. That is the reason he can hear the voice of God. If you can spend the time in the presence of God, you will hear the voice of God. You will hear the calling of God in your life. त्यसैले गर्दा यहाँ देख्छौँ सामुएल जब परमेश्वरको नजिकमा रहेर प्रार्थना गरेर प्रभुको नजिकमा त्यसपछि प्रभुको आवाजलाई सुन्न सक्यो। आज तपाईँ र म पनि जति धेरै प्रभुको नजिकमा समय बिताउँछौँ, प्रभुको त्यति धेरै आवाज हामी सुन्न सक्दछौँ। Here now Eli is telling you, next time you hear the voice, say, "Here I am." अनि एलीले यो बेला भनेको छ कि सामुएल अब पनि तिमीले फेरि यस्तो आवाज सुन्यो भने तिमीले भन्नु, प्रभु म तपाईको उपस्थितिमा यहाँ हाजिर छु भनेर तिमीले जवाब दिनु। Bible says when Samuel is in the presence of God, he's sleeping, he hear the voice of God again, "Samuel, Samuel," and he know how to answer, "Here I am."
अनि सामुएल सुतिरहेको थियो त्यो बेलामा परमेश्वरले भन्नुभयो सामुएल सामुएल अनि त्यही बेला सामुएललाई थाहा थियो कसरी जवाब दिने अनि सामुएलले भन्यो हो प्रभु म तपाईको उपस्थितिमा यहाँ हाजिर छु भनेर उसले जवाब दियो Today, if you can spend the time in the presence of God, you will surely listen to the voice of God and God's calling, God's answering, God's deliverance, God's presence. You will experience in the name of Jesus. त्यसैले आज तपाई र म पनि परमेश्वरको उपस्थितिमा समय बिताउन सक्यो भने पक्कै रूपमा परमेश्वरको आवाज उहाँको बोलावट तपाई र मैले पनि थाहा पाउन सक्दछौं All you have to do is have a desire for the presence of God. त्यति नै मात्र तपाई र मेरो हृदयमा चाहना हुनु पर्यो इच्छा हुनु पर्यो कि प्रभुको समयमा प्रभुको उपस्थितिमा समय बिताउन सक्नु पर्यो Do not discourage about the situations around you. हाम्रो वरिपरि भएको अवस्थाहरूलाई हेरेर हामी निराशा हुनु पर्दैन God will deliver you. परमेश्वरले तपाई र मलाई यो अवस्थाहरूबाट पक्कै छुटकारा दिनुहुनेछ You know, you may be planning something in your future, for your family. Everything bring to the presence of God and ask God to, bless that. Ask God, what is your plan? What is your way? In which way? Because Bible says in the word of God says, I'm the way, truth and life. Because God is the way in your life. You must bring God's way in your family. तपाई र मैले जे योजना गरेका छौं यो प्लान गरेका छौं गर्ने इच्छा गरेका छौं ती सबै कुराहरुमा परमेश्वरको उपस्थितिलाई प्रभुको इच्छालाई हामीले राज्य गर्न दियौ भने प्रभुले ती सबै कुराहरु हुनलाई अनुमति दिनुहुनेछ प्रभुले सबै कुराहरु पूरा गर्नु नै हुनेछ प्रभुको समयमा If you plan something and don't try to bring in a shortcut to achieve that, you will not achieve. हामीले योजना गर्छौं प्लान गर्छौं हाम्रो जीवनमा त्यो चाहिँ हामीले आजको भोलि नै भइहालोस् भनेर हामी सोच्छौं भने त्यो सम्भव छैन तर प्रभुको समय अनुसारले प्रभुले आफ्नो समयमा गर्नु नै हुनेछ Maybe you feel, my journey is too long. How am I going to achieve where am I going to finish my race? The journey is too far. Yes, but then God will give you the strength if you spend the presence of God. हामीले सोचौँला यी कुराहरु कसरी सम्भव हुने होला कसरी हाम्रो क्षमताले हुन्छ भनेर सोच्यौं भने त्यो सम्भव छैन तर प्रभुले हामीले हाम्रो उपस्थितिमा राख्यौं प्रभुको उपस्थितिमा हामी रहन सक्यौं भने प्रभुको आफ्नो योजना र इच्छामा ती सम्भव तुल्याउनु हुनेछ Let's everybody close our eyes. I'm going to conclude in prayer. आउनुस् हामीहरू हाम्रो आँखाहरु बन्द गर्नेछौं अनि प्रार्थना गरेर हामी अन्त गर्नेछौं आजको समयलाई हाम्रो आँखाहरु बन्द गरौं हामी सबैजना आँखाहरु बन्द I haven't finished my message, whichever I prepared, but I'm going to conclude here. मैले तयार गरेको वचन त मैले पुरै बोलेको छैन तर पनि अब अवस्थाले गर्दा हामी यहाँ अन्त गर्दै छौं If you're thinking people are provoking you, just say, Lord, what are you trying to deal in my life? Whichever things is not pleasing you, just take away, Lord. ए तपाईले सोचिराख्नु भएको छ भने मानिसहरुले मलाई गिज्याइरहेका छन् मलाई नकारात्मक कुराहरु गरिरहेका छन् भन्ने लाग्छ भने प्रभु ती कुराहरु मेरो हृदयबाट हटाइदिनुस् भनेर प्रार्थना गर्नेछौं I was a man of really very angered man. Anybody say anything, I'll get very fast angry. But then God used somebody, by provoking, remove the anger from me. कहिले कहिले चाहिँ मेरो आफ्नो अनुभव पनि म एकदमै रिसाहा व्यक्ति थिए कोही मानिसहरुले मलाई रिस उठाए भने मलाई रिस उठ्थ्यो तर यस्तो अवस्था प्रभुले मलाई ल्याइदिनु भयो कि जहाँ मानिसहरुले मलाई फेरि फेरि प्रश्न गर्न लागे अनि ती माध्यमद्वारा मेरो रिसहरु हटेर गएको अनुभव मैले गरेको छु There came a moment I say, Lord, I cannot take the provoking, the particular person bring it to me, but I cannot. What am I supposed to do? When I ask God, God says, your anger is the provoking reason. अनि मैले प्रभुलाई भन्न लागिरहेको थिए कि प्रभु मलाई त्यो व्यक्तिले जब मसँग कुरा गर्छ मलाई उचाल्छ मलाई जिस्क्याउँछ मलाई किज्याउँछ मलाई सहनै सक्दिन मलाई रिस उठ्छ भने अनि प्रभुले भन्नुभयो त्यो मानिसले ल्याएको कुरा भन्दा पनि ठूलो कुरा तिम्रो रिसले गर्दाखेरि नै तिम्रो जीवनमा नकारात्मक कुरा आएको तिम्रो रिसलाई तिमीले हटाउनु पर्छ भनेर प्रभुले मलाई जवाब दिनुभयो When I think about that right now, I thank God because of that provoking, God has removed the anger from me. अनि अहिले मैले ती कुराहरु सम्झिदै गर्दाखेरि प्रभुलाई धन्यवाद दिन चाहन्छु किनभने त्यस्तै कुरा मानिसहरुले मेरो जीवनमा ल्याएको कुराहरुले गर्दा मलाई रिस आउँथ्यो अनि रिसले गर्दा मलाई गाह्रो हुन्थ्यो अहिले मैले त्यो रिस मेरो जीवनमा हटाइसकेपछि अहिले म आफ्नो प्रभुको उपस्थितिमा रहन सकेको छु If you know God has to deal in your life, just ask God, Lord, I'm weak in this problem. I'm weak in this
matter. Lord, I got a very fast angered man. Lord, I'm very fast getting irritated. Lord, I'm very fast give up. I'm a very fast, get discouraged. Lord, help me, Lord. If you see that, God is willing to help you right now. यदि तपाईले हामीहरु मध्येमा पनि कसैलाई गरिरहेका छौं कि हामी चाँडै रिसाउने व्यक्ति रहौं भने हामीलाई मान्छेले रिस उठाउँदाखेरि हामी परीक्षामा पर्ने खालको हामी निराशा हुने खालको हामीलाई रिस उठ्ने खालको हामी कमजोर व्यक्तिहरु हौं भने प्रभुलाई आज हामी भन्ने छौं प्रभु मलाई यी कुराहरुबाट छुटकारा दिनुहोस् यी कुराहरुबाट मलाई हटाइदिनुस् भन्छौं भने प्रभुले आज साच्चै नै तपाईं र मलाई ती कुराबाट छुटकारा दिनुहुनेछ Lord, I pray for right now, Lord Father, your presence to be with your people right now. प्रभु तपाईको उपस्थिति आज हामी जति जना यहाँ जोडिएर बसेका छौं हामीलाई तपाईको उपस्थिति दिनुभएको होस् Lord, whoever say here I am, Lord, encounter with them, Lord. प्रभु हामी जति जना यहाँ छौं जहाँ जहाँ जस्तो अवस्थामा बसेका छौं तपाईको जम्का भेट हामीलाई दिनुहोस् भनिकन प्रार्थना गर्दछौं Lord, if anybody there, Lord, the particular brother and sister, Lord Father, going to kind of provoking, Lord, I pray your consoling word, your encouragement word, and your word of peace will penetrate their heart, Lord Jesus. प्रभु हामीहरु मध्ये कतिलाई अहिले प्रभु विभिन्न मानिसहरुले हामीलाई रिस उठाउने कामहरु गरेको होला हामीलाई उचाल्ने कामहरु गरेको होला आज ती कुराहरुबाट हामीलाई छुटकारा ती कुराहरु सहेर तपाईको उपस्थितिमा जिउने हेतु ल्याउनु भएको होस् Lord, your word says, not by might, not by power, but by your spirit. Let your spirit console them. Let your spirit encourage them. Let your spirit revive their life, Lord Jesus. प्रभु तपाईले वचन भन्नुभएको छ न त बलले न त शक्तिले तर तपाईको पवित्र आत्माले तपाईको वचनले भन्नुभएको छ आज हामी यहाँ उपस्थित सबैलाई तपाईको आत्मा र तपाईको वचनले हामीलाई हस्तक्षेप गरिदिनु भएको होस् To all the youngsters, brothers, young girls and young boys, I'd like to pray for you right now. अहिले सबै जवानहरु बालबालिकाहरुको निम्ति अहिले हामी प्रार्थना गर्न लागिरहेका छौं सबै जवानहरु र बालबालिकाहरुको लागि प्रार्थना गर्दै छौं If you are there, here I am. हामी यहाँ जहाँ छौं अहिले प्रभुलाई भन्ने छौं प्रभु म यहाँ If you are there, तपाई हामी यहाँ छौं भने if you are going through some problem, if you are going through some kind of discouragement, if you are going through some kind of, problem, just take your hand, right hand, put on your heart, and I'm going to pray. तपाईहरु मध्ये सब कसैलाई कुनै समस्या छ कुनै चुनौती छ कुनै गाह्रो अप्ठ्यारो अवस्थामा जाँदै हुनुहुन्छ भने तपाईले आफ्नो हातलाई आफ्नो छातीमा राख्नुहोस् तपाईको निम्ति हामी प्रार्थना गर्न लागिरहेका छौं Without knowing you, the devil is trying to divert you to the world. तपाईलाई थाहा नहुँदा नहुँदै दुष्टले तपाईलाई संसारतिर फर्काएर लान खोजिरहेको विभिन्न अवस्थाहरू हुन सक्छ Don't become an instrument for the devil. Don't be an instrument for the devil. दुष्टले चलाउँदाखेरि तपाई त्यतै नजानुहोस् उसको औजार नबन्नुहोस् Become a channel, an instrument for God. तर तपाई प्रभुको निम्ति औजार बन्नुहोस् प्रभुको निम्ति एउटा आशिषको कारण बन्नुहोस् Be an ambassador for Christ. ख्रीष्टको निम्ति राजदूतहरू बन्नुहोस् Lord, I commit all the young boys and young girls into your hand, Lord Father. अब सबै जवानहरूलाई नानीहरूलाई तपाईको हातमा सुम्पन्छौं यो समयमा Lord, let not the devil deceive them, Lord Jesus. दुष्टले प्रभु फसाउन नसकेको होस् दुष्टले धोका दिन नसकेको होस् हाम्रा जवानहरूलाई Let them not to fall in the trap of the devil, Lord Father. दुष्टको बाधामा पाँचोमा उनीहरुको पासोमा हाम्रा कुनै जवानहरू बालबालिकाहरू नपरेका हुन् The word of God says the devil is coming like a roaring lion to devour. दुष्ट शैतान चाहिँ भुवासुको रूपमा स्यालको रूपमा हामीहरूलाई दुष्ट बाधा दिनको निम्ति आइरहेको हामी देख्दछौं वचनले त्यही भन्दछ But I come to give you a life abundant. तर प्रभुले भन्नु भएको छ कि म चाहिँ तिमीहरूले जीवन पाउन् त्यो पनि प्रशस्त मात्राले जीवन पाउन् भन्ने हेतुले आए तपाईले भन्नु भएको छ The word of God going to revive you, my dear sisters and brothers. Be a courage, be a courage. Don't give your life for the devil.
प्रभुले आज तपाईँ र मलाई फेरि पनि जागृत तुल्याउँदै हुनुहुन्छ। हाम्रो सोचाइ विचार दुष्टलाई दिने, तर तपाईँ र मेरो सोचाइमा प्रभुले राज्य गर्नु हो भने तपाईँ र मलाई जागृत तुल्याउँदै हुनुहुन्छ आज। Trying to pull all the youngsters, to in many ways, but then God says, I'm your way, I'm your truth and life. Just say, Lord, let your way, let your will, Lord, let me do your will, Lord. आउनु सबैजना जवानहरूले भन्ने छौँ कि प्रभु तपाईँको बाटो, तपाईँको सत्य र तपाईँको जीवनले मेरो जीवनमा राज्य गर्नुभएको होस्। Lord, right now I pray for each and brothers, everyone, sister there, Lord, Father. Lord, whoever say, Lord, Father, Lord, help me. Lord, let your help come from above. प्रभु आज हामी जतिजना उपस्थित छौँ, जतिले हामीले तपाईँको सहयोग हामीले माग्दैछौँ प्रभु, सबैलाई तपाईँको सहयोग हस्तक्षेप तपाईँले राखिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। Let them feel your presence, Lord Jesus. प्रभु हामीहरू सबैलाई तपाईँको उपस्थितिमा राखिदिनुहोस्। You be the helper. प्रभु तपाईँ हामीहरूलाई सहयोग गर्ने परम प्रभु हुनुहुन्छ। Lord, let them say it's no longer that I live, but Christ that liveth in me. I can overcome it. प्रभु हामी सबैले यो कुरा भन्न सकौँ कि प्रभु अब हामी विजय भन्दा नि विजय छौँ अनि हाम्रो जीवनमा ख्रीष्ट येशू प्रभु राज्य गर्नुहुन्छ अनि म विजयको परमेश्वरलाई पुकार्दछु हामी भन्न सकौँ प्रभु। I commit everybody into your hand, Lord Jesus. प्रभु हामी सबैलाई तपाईँको हातमा सुम्पन्छौँ यो समयमा। In Jesus' mighty name we ask and pray. येशू ख्रीष्टको शक्तिशाली नाममा हामीहरू प्रार्थना गर्दछौँ। Amen. आमेन। Amen. Amen. Hallelujah. Jai Messiah. God bless you all. जय मसीह। Now,